आफू बसेको पार्टी चाहिँ चित्त बुझेन, कतिपय कुरा चित्त नबुझ्न सक्छ पार्टीमा। चित्त नबुझ्यो भन्दैमा पार्टी फुटालेर हिँड्ने हो, हिँड्न बन्छ त्यस्तो? त्यसो भए त 54 सालमा वामदेवीले पार्टी फुटालेको पनि ठिक हो भनेर भन्नु पर्यो नि माधव नेपालले। कुनै पनि नेताको देवत्वकरण र कुनै पनि नेताको राक्षसीकरण मैले आजसम्म गरेको छैन, म गर्दिनँ, म सुने पनि छैन। त्यो सही होइन। जित हार भइरहेछ, हामी कतिपटक जितेका छौँ, कतिपटक हारेका छौँ, अनि त्यसमा मनोबल गिर्दै बस्छन्। चुनावमा जित हार भइरहन्छ नि, लोकतन्त्रमा सधैँ जितिन्छ। तपाईँ मार्क्सवाद लेनिनवाद भनिराख्नु भएको छ, लोकतान्त्रिक प्रणाली विधि प्रणाली भनिराख्नु भएको छ भने तपाईँ अलग बस्नुपर्ने किन? के तपाईँको आफ्नो पदको लागि, अध्यक्षको लागि, महासचिव उपाध्यक्ष हुनुको लागि मात्रै? एबा भइराखेको पार्टी, आफूले बनाएको पार्टी, 15 वर्ष जुन पार्टीको महासचिव भएर यो पार्टी निर्माण गरियो, त्यो मान्छेले के भन्दा अब एमाले काम लाग्दैन, एमाले धुलो चटाउनु पर्छ भनेर अलग पार्टी बनाउँदा हालत के भयो? एमाले पनि त सकिन्छ भने होइन, एमालेलाई धुलो चटाउने भने होइन। जबरजस्त सेकेन्ड पोजिसन छ नि त, जबरजस्त सेकेन्ड पोजिसन छ। यो जबरजस्त सेकेन्ड पोजिसन भनेको फेरि फर्स्ट हुनसक्छ। आउने चुनावमा एमाले एक्लै पनि फर्स्ट हुन्छ। बालेन शाह यो व्यवस्था, उहाँलाई चाहिँ स्वतन्त्र ढङ्गले चुनाव लड्ने व्यवस्था थियो र न उहाँ उठ्नुभयो र कतिपय ठाउँमा जिते होइन। त्यसो भएको हुनाले यो स्याबासी उहाँले यो व्यवस्थालाई दिनुपर्छ, यो संविधानलाई दिनुपर्छ। काङ्ग्रेस हाम्रो चुनावको प्रतिद्वन्दी हो, तर काङ्ग्रेसले जित्नु भनेको पुँजीवादले जित्ने हो। काङ्ग्रेससित मिसिएर चुनाव जित्ने जो साथीहरू हुनुहुन्छ उहाँले कम्युनिस्ट नाम राखे पनि पुँजीवादलाई नै बलियो बनाउने उहाँले काम गर्ने हो। जहाँ पनि जहिले पनि सत्ता पक्ष प्राय के हुन्छ भने धाँधलीमा संलग्न भएको हुन्छ। अहिले पनि सत्ता पक्षले जसरी पनि चुनाव जित्नुपर्छ भन्ने नाउँमा पैसाको व्यापक वितरण, भोज भतेर र चाहिँ अन्य धाँधलीका रूपहरू अपनाएको कुरा साँचो। अब फेरि प्रचण्ड चाहिए हो, फेरि माधव नेपाल चाहिए हो एमालेलाई? पहिला म के भन्न चाहन्छु भनेदेखि एमाले अत्तालिँदैन, पटक पटक जित हार बेहोर्दै भोग्दै आएको पार्टी हो। अत्तालिने प्रश्नै आउँदैन। आखिर त्यो मेयरमा त सूर्यमा भोट हाल्यो नि मान्छेले, एमाले भनेर भोट हाल्यो नि, तर मेयरमा त हालेन। त्यही भोट किन उता गएन? यो त अचम्मको कुरा भइरहेछ। हो, त्यही भोट एमालेको भोटै छैन भन्ने कुरा त होइन नि। हिजो एकै ठाउँ बसेर काम गरेका पार्टीहरू आज विभाजित भएका छन्। के ठिक थियो, यो उचित थियो, के आवश्यक थियो? यो प्रश्न त उठिहालेछ। यो चुनावले पनि यो प्रश्न त उठायो। हिजो मिल्दाखेरि झन्डै 2 तिहाई बहुमत पुगेको थियो। आज विभाजित हुँदा यो परिणाम आयो भने उस्तो छर्लङ्गै देखियो नि। त्यो 9 लाख पार्टी सदस्य, नेता कार्यकर्ता सबलाई समान ढङ्गले दौडाउनुपर्छ, सबैलाई क्रियाशील बनाउनुपर्छ। त्यसो गर्न सक्यौँ भनेदेखि 5 दलीय गठबन्धन आए पनि हामी जित्न सक्छौँ। त्यो हामीले लडेर ल्याएको व्यवस्थाले गर्दा नि आज बालेन चाहिँ उठ्न पाउनुभयो र भोट पाउनु। हाम्रो जनमत कमजोर छैन भनेको त्यो साँच्चै हो, तर परिणाम त हाम्रो पक्षमा बढी थियो। हिजो काङ्ग्रेसले भने जस्तै हाम्रो जनमत कमजोर छैन, तर परिणाम के भयो? हाम्रो कमजोर भयो। मूल कुरो 5 दलीय गठबन्धन बनेको कारणले चाहिँ यो परिणाम आएको मैले बारम्बार भने, मूल कुरा यो हो। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी चुरो कुरोमा वैशाख 30 मा सम्पन्न स्थानीय निर्वाचनमा केन्द्रित भएर संवाद गर्दैछौँ र आजको चुरो कुरोमा हामी नेपाल कम्युनिस्ट पार्टी एमाले चुनावी मैदानमा उत्रिएपछि 54-74 को नतिजाबाट एमाले कमजोर भयो भनेर आकलन गरिएको छ। एमाले यसअघि 74 को निर्वाचनमा जति जितेको थियो त्यो जित गुमायो भन्नेहरू छन् र देख्दा अङ्कगणितीय हिसाबले त्यो पनि देखिन्छ। एमाले धेरै पालिकाहरू गुमाएको छ। गत चुनावमा जितेको भन्दा 100 पालिका कम एमालेको पोल्टामा परेको छ। यसको कारण के हो भन्दा 5 दलीय गठबन्धन एकजुट भएर आइसकेपछि एमालेलाई गाह्रो भयो भन्नेहरू पनि छन्। कतिपयले एमालेको नेतृत्वको कारण यसो भएको पनि भनिरहेका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2 तिहाई ल्याउने शङ्खघोष गर्नुभएको थियो, तर नेकपा एमाले त्योबाट विमुख भएको छ। यसको कारण के हुन सक्छ? एमालेलाई यो नतिजा हात पर्नुको पछाडि कतिपयले एमाले यो नतिजा ल्याउनु र माओवादी फेरि एकपटक इमर्ज हुनुले फेरि वाम गठबन्धनको सम्भावना छ। एमाले र माओवादी एक ठाउँमा आउँछन् र प्रदेश र सङ्घको चुनाव लड्छन्, त्यसपछि फेरि काङ्ग्रेसलाई गाह्रो हुने अवस्था सिर्जना भएको छ भनेका छन्। र एमालेका कतिपय नेताहरू यस्तो आन्तरिक भेटमा लाग्नु भएको छ भन्ने कुरा पनि आएको छ, तर यो पुष्टि भएको छैन। वास्तविकता के हो? नेकपा एमाले यो नतिजा हात पार्नु र पहिलेका पालिकाहरू गुमाउनुको कारण के हुन सक्छ हामी जान्ने प्रयास गर्नेछौँ। र स्वतन्त्र उम्मेदवारहरू यो पटक
उल्लेख्य रूपमा र भारी मतले अगाडि विजय हुनुको कारण पनि हामी जान्नेछौँ। कतै लोकतन्त्र अथवा यो व्यवस्था अथवा सङ्घीयता धर्मनिरपेक्षता यी व्यवस्थामाथिको विरोधको प्रतिबिम्ब त होइन भनेर प्रश्न उठिरहेको छ। त्यसका निमित्त आजको चुरो कुरोमा नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष जो नेकपाभित्र एकजना वैचारिक नेताको रूपमा चिनिनुहुन्छ युवराज गिवाली, उहाँसँग हामी यावत विषयमा जान्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोमा नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष युवराज गिवालीलाई स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद। आफ्नो गृह जिल्लामा निकै खट्नुभयो। हजुर, लगभग 20-22 दिन चुनावी माहौल सिर्जना गर्न गृह जिल्लामै लाग्नुभयो। हजुर, तपाईँको गृह जिल्लामा उपमहानगरपालिका अब एउटा त नतिजा आउने क्रम अन्त्यमा पुगेको छ, त्यो पनि तपाईँहरूले जित्ने देखिन्छ। तर समग्रमा जिल्लामै तपाईँहरूले हार बेहोर्नु पर्यो गत चुनावको भन्दा, र देशैभरि नेकपा एमाले लगभग 100 को हाराहारीमा पालिका गुमाउनु पर्यो। यो एमाले चुनाव अगाडि एमालेका नेतृत्वले जे शङ्खघोष गरेका थियो त्योभन्दा ठ्याक्कै विपरीत हुन पुग्यो। नेकपा एमाले यसरी खुम्चिनुको मूल कारण चाहिँ के हो? मैले यहाँबाट सुरु गरेँ। अहिलेको यो परिणाम आउनुका पछाडि अनेक कारण छन्, एउटा मात्रै कारण छैन। ती अनेक कारणमध्ये तपाईँले भने जस्तो मूल कारण भने के हो भने अब मल्टिपार्टी कम्पिटिसनमा चाहिँ हरेक पार्टीहरूले आफ्ना नीति विचार सिद्धान्तको आधारमा जनताको बिचमा मत माग्ने र जनताले त्यो विचारको आधारमा त्यो नीतिको आधारमा आफ्नो मत प्रयोग गर्ने परिपाटी हो। तर यहाँ के भयो भन्दाखेरि चाहिँ एमालेको विरुद्ध 5 दलीय गठबन्धन बन्यो। त्यो 5 दलीय गठबन्धन बनिसकेपछि सबैको ध्यान नेकपा एमालेलाई जसरी पनि हराउने भन्ने थियो। त्यसले गर्दाखेरि यदि सिङ्गल कम्पिटिसन भएको भए नेकपा एमाले बहुमतमा आउने कुरा सुनिश्चित थियो। तर 5 दल एक ठाउँ उभिएको कारणले गर्दा स्वाभाविक रूपमा 5 दलको तुलनामा नेकपा एमालेको परिणाम भन्छु, परिणाम चाहिँ हामीले सोचे जस्तो नआएको पक्कै पनि हो, कमजोर परिणाम आयो। तर समग्र मतको हिसाबले भन्ने हो भने त्यति साह्रो कमजोर छैन। समग्र नेकपा एमालेको मत हिसाब गर्ने हो भने जस्तै उदाहरणको रूपमा भन्नुहोस्, महानगरपालिकाहरूमा मेयरको अगाडि छ या मेयरले जित्या छ, तर उपमेयरमा चाहिँ नेकपा एमालेको उम्मेदवारले जितेर आइरहेछ। काठमाडौँमा पनि हेर्नु हो भने विराटनगर उपमेयरले जित्या छ, विभिन्न ठाउँमा पोखरा त्यस्तै देखिन्छ। पोखरा त्यो आइरहेछ, पक्का छ करिब। र अन्यत्र पनि के देखिन्छ भने जहाँ प्रमुख चाहिँ एमालेको उम्मेदवारले हारेको छ त्यहाँ उपप्रमुखले जितिरहेछ, वडा अध्यक्ष आइरहेछ, वडा सदस्य राम्रो आइरहेछ। तुलनात्मक रूपले दोस्रो पद त्यसपछि वडा अध्यक्ष वडा सदस्यहरूको रिजल्ट राम्रो छ। तर मुख्य पद चाहिँ हामीले धेरै ठाउँमा गुमाएका छौँ। यो के एमालेले उम्मेदवार चयन गर्न नसकेको अथवा त्यसमा दूरदृष्टि लाउन नसकेको? त्यसमा मुख्य कुरा त मैले अगाडि भने 7 दलीय गठबन्धन नै हो। 5 दलीय गठबन्धन नै मुख्य कारण हो। राजनीति कारण मूल कारण हो। राजनीति भन्नाले गठबन्धन शक्ति सन्तुलन, राजनीतिक शक्ति सन्तुलन मूल कारण हो। तर नि तपाईँले गठबन्धनतिर प्रश्न उठाइरहँदा गठबन्धन त 100% ठाउँमा त छैन। गठबन्धन त 20 देखि 23% छ। त्यहाँ उनीहरूको पनि चरम असन्तुष्टि छ। गठबन्धनै गरेर एमाले हारेको हो भन्ने कुरामा त विश्वस्त हुने ठाउँ देखिएन, किनभने 100मा 100% गठबन्धन त होइन। मूल कारण प्रमुख कारण भने मैले सायद के हुनसक्छ? अरू कारण, यो प्रमुख कारण चाहिँ गठबन्धन हो होइन। अब दोस्रो कारण के हो भन्दाखेरि खुदै नेकपा एमाले पनि विभाजित भएर माधव नेपाल झलनाथ खनालले अलग पार्टी बनाउनु हो। एमाले पनि विभाजित भयो। अहिले आएर फिल भयो है तपाईँहरूलाई? उति बेला त तपाईँहरूले उहाँहरूलाई भुसुना बराबर गने हो नि? होइन, जेसुकै होस् होइन, त्यसको अलग कुरा भयो। तर एमाले पनि आफै पनि विभाजित हुँदा त्यसको पनि केही न केही प्रभाव त पर्छ यो मतमा पर्यो नि, प्रत्यक्ष रूपमा परेको छ। त्यसको सङ्ख्या अलिक सानो होला तर पनि जित हारको बेलामा त पर्छ। अहिले पनि कयौँ ठाउँमा थोरै मतले जित हार भएको छ। त्यसले गर्दा एमाले आफै पनि विभाजित अवस्थामा रह्यो। तेस्रो कुरा के हो भन्नुहुन्छ भन्दाखेरि चाहिँ त्यो यथार्थ हो। अब कसैले मान्ला नमान्ला, तर
यो पटक चाहिँ यो पैसाको पनि अत्यधिक प्रयोग भएको छ। तपाईँहरूका पनि धेरै उम्मेदवार पक्राउ परेका छन् नि त। होला त सत्तारूढ दललाई मात्रै नभन्नु। होला अलिअलि होला, तर चाहिँ वास्तवमा एमालेको तर्फबाट चाहिँ त्यस्तो भएको छैन। मूलभूत रूपमा सत्ता पक्ष त सत्तै पक्ष हो नि। तर एमालेको बुटवलको महानगरपालिका, बुटवलको उपमहानगरपालिकाको मेयरको हेर्नुहोस्, मेयरको श्रीमती पैसा बाँड्दै पक्राउ पर्नु भएको छ। यही काभ्रेको चौरी देउरालीमा तपाईँहरूकै नेत्री नबिना लामा पक्राउ पर्नु। यो उदाहरण मात्रै भने, एमाले पनि अछुतो छैन, काङ्ग्रेस पनि अछुतो छैन, माओवादी पैसा बाँड्नेमा पनि तपाईँहरूको चुनावी जस्तो प्रतिस्पर्धा हो त्यस्तै प्रतिस्पर्धा देखिन्छ। एका ठाउँमा त्यस्तो भएको होला, तर चाहिँ समग्रमा मैले कुरा गर्दैछु। समग्रमा चाहिँ के भने पैसाको अत्यधिक दुरुपयोग भयो सत्ता पक्षबाट, र साथसाथै अरू विभिन्न तपाईँको धाँधलीका अनेक रूपहरू जो सत्ता पक्षले गर्न सक्ने रूपहरू त्यो पनि प्रयोग गरियो। त्यसो भएर त्यसको पनि केही न केही प्रभाव परेको छ। यति कारणले एमाले हार्यो। त्यो मूलभूत यी कारणहरू मुख्य कुरा भनेको त गठबन्धन नै हो। 5 दलीय गठबन्धन, 5वटा दल एकातिर भयो। जस्तै नेपालको राजनीतिमा एमाले र नेपाली काङ्ग्रेस मुख्य प्रतिस्पर्धी हुन्। कहिले काङ्ग्रेसले जित्ने, कहिले एमाले जित्ने, यो हुँदै आएको 48 सालदेखि यहाँसम्म आइपुग्दाखेरि होइन। काङ्ग्रेस र एमालेको मत जहिले पनि के छ भन्दाखेरि हाराहारीमा रहँदै आएको हो। एमाले जित्दाखेरि पनि काङ्ग्रेस पछि र काङ्ग्रेसले जित्दाखेरि पनि एमाले पछि रहने एउटा स्थिति रहँदै आएको हो। मुख्य प्रतिद्वन्दी प्रतिस्पर्धी एमाले र काङ्ग्रेस। अहिले त धेरै उछिन्यो नि काङ्ग्रेस। तर चाहिँ 5 दलीय गठबन्धन भयो, त्यो काङ्ग्रेस एमाले प्रतिस्पर्धी हुन्, मुख्य प्रतिस्पर्धी होइन। तर अब सबै दल मिल्दाखेरि स्वाभाविक रूपमा चाहिँ के भन्दाखेरि एमाले प्रतिनिधिको सवालमा, त्यसमा पनि प्रमुख प्रतिनिधिको सवालमा चाहिँ अलिकति कमजोर हुने एउटा स्थिति आयो। यो तपाईँहरूलाई नि छ नि, जस्तो केन्द्रीय कमिटीको बैठकको बारेमा तपाईँहरूकै नेता घनश्याम भुषालले सार्वजनिक बोलिदिनु भएको छ। केन्द्रीय कमिटीमा जे तरिकाका रिपोर्टहरू आए त्यति बेला मलाई 160 भन्दा माथि जित्ला जस्तो लागेको थिएन। म त्यति बेलै झस्किया थिएँ, धन्न 200+ भयो। त्यति बेलै झस्किया थिएँ। यो नेतृत्वको अकर्मण्यता, कमान्डरको अकर्मण्यता, कमान्डरले सही तरिकाले पार्टीलाई ड्राइभ गर्न नसक्दा यो स्थिति बेहोर्नु परेको हो। केपी ओलीप्रति उहाँले निर्मम ढङ्गले प्रश्न उठाउनु भएको छ। तपाईँले अध्यक्षको कमजोरी देख्नु भएन? अब हेर्नुहोस् के हुन्छ भने नि, यो चुनावमा तल वडादेखि लिएर माथिसम्मका कमजोरीले काम गरे हुन्छ। हामी वस्तुवादी बन्नुपर्छ कि अब केन्द्रीय कमिटीको कमजोरी कति थियो, सचिवालयको कति थियो, अध्यक्षको कति थियो, अरू पदाधिकारीको कति थियो, प्रदेश कमिटीको कति थियो, जिल्ला कमिटीको कति थियो, गाउँपालिका कमिटीको कति थियो, यो सबैको आफ्नो आफ्नो ठाउँमा कमजोरी रहेको छ, रहन्छ। यो यथार्थ हो। वडा कमिटीले राम्रोसँग काम, माथि राम्रोसँग काम भएर त्यहाँको वडा कमिटीले राम्रोसँग काम गरेको छैन भने पनि अन्यत्र जित्ने, वडा हार्ने एउटा स्थिति बन्छ। अहिले पनि के छ भन्दाखेरि हिजो जितेका वडाहरू अहिले हारिया छ, हिजो हारेका वडाहरू अहिले जितिया छ होइन। हारेको वडामा त्यहाँका कार्यकर्ता, त्यहाँको पार्टी कमिटी अलि सजग भयो, अलि क्रियाशील भयो, अलि सचेत भयो, हारेको वडा जितिया छ। जितेको वडामा चाहिँ के भन्दा फेरि पनि सजिलै जितिन्छ भन्ने हो, त्यहाँ हारेको छ। त्यस्तै गरेर अर्को कुरा चाहिँ हामीभित्र एउटा स्थिति के रह्यो भनेदेखि पार्टी विभाजित भएको भए तापनि विभिन्न राजनीतिक पार्टीबाट प्रवेश गर्नेहरूको निकै ठुलो सङ्ख्या रह्यो। विभिन्न अन्य पार्टीहरूबाट विभिन्न व्यक्तिहरू, जनताहरू, पार्टीका निकै धेरै कार्यकर्ताहरू मेचीदेखि महाकालीसम्म, त्यसैमा तपाईले हौसिनुभयो। पक्नुस् म भन्दैछु, त्यो प्रवेश गर्नेको त लहरै थियो। तपाईँले पनि देख्नुभयो, मेचीदेखि महाकालीसम्म हाम्रो अध्यक्षको भ्याइ नभ्याइ थियो होइन। र अध्यक्ष नगएका ठाउँमा पनि, अरू नेता कार्यकर्ता गएको ठाउँमा पनि त्यो हरेक दिन हरेक ठाउँमा प्रवेशको लहर चलेको थियो। त्यसले चाहिँ तलको कार्यकर्ताहरू र माथिका नेताहरू सबैलाई, हामीलाई पनि एउटा यस्तो मनोविज्ञान तयार भएको थियो कि हाम्रो मत चाहिँ के भन्दाखेरि अब यतिका एमालेको शक्ति छँदैछ यथावत। माधव नेपालहरू फुटे जाँदा धेरै जनमत गएको छैन, कार्यकर्ता नेता गए पनि, तर आउने चाहिँ भेल छ, आउनेको भेल छ। आउनेको त भेलै आइरहेको थियो कि दिनभरि टिका लगाई एउटा स्थिति विभिन्न ठाउँमा। अनि निश्चित पार्टीका चाहिँ विभिन्न व्यक्तित्वहरू पनि आएका थिए, नेताहरू नै आएका थिए, कार्यकर्ताहरू आएका थिए, जनताहरू आएका थिए। त्यसले गर्दाखेरि हाम्रो आकलन के थियो भन्दाखेरि सिङ्गो पार्टी पङ्क्तिको भन्नुहोस्, तलको पनि के थियो भन्दाखेरि अब यतिका मान्छे आइसकेपछि हामी प्लस त्यो थपिएको सङ्ख्या हामी जित्छौँ भन्ने तलका साथीहरूलाई पनि बन्यो। हामी माथिकालाई पनि पार्टी अध्यक्ष लगायत हामीलाई पनि के बन्यो भन्दाखेरि चाहिँ
अब जुन खालको एउटा वातावरण बनिरहेको थियो देशभरि, त्यो वातावरण अरू पार्टीको तुलनामा त धेरै एउटा चुनावको लागि त एमालेलाई सबभन्दा बढी चुनाव आवश्यक परेको, अरू पार्टीहरू चाहिँ के भन्दा चुनावमा जान डराइरहेको त्यो अवस्था थियो नि। र अब एमालेसित चुनाव लड्नको लागि चाहिँ अब नेपाली काङ्ग्रेस एक्लै तयार नभएको, त्यसलाई गठबन्धनको आवश्यकता परेको। त्यो त नेपाली काङ्ग्रेसका नेताहरू नै भनिराख्नु भएको थियो एमालेसित एक्लै चुनाव जित्न सकिँदैन, उहाँले खुलेआम भन्नुभएको थियो होइन। त्यसले गर्दा के भयो त भन्दाखेरि हाम्रो पार्टी पङ्क्तिलाई काङ्ग्रेसहरूले पनि भनिरहेछ, काङ्ग्रेसका नेताहरू भनिरहेछन् कि एमालेसित चुनाव एक्लै जित्न सकिँदैन। यी सबै कुराले गर्दाखेरि चाहिँ विभिन्न कारणले गर्दाखेरि हाम्रो पार्टी पङ्क्ति चाहिँ हामी जित्छौँ भन्ने एक खालको मनोविज्ञानको अतिविश्वास, त्यो आकलन फेल भयो, एउटा अतिविश्वास। अनि तपाईँलाई भन्दैछु हामीहरूभित्र एउटा के भयो भन्दाखेरि यी सबै कारणले गर्दा जितप्रतिको अतिविश्वास भयो, कहिले आत्मविश्वास बढी भयो, आत्मविश्वास बढी भयो। त्यो आत्मविश्वास हुनैपर्छ होइन। आत्मविश्वास नभइकन केही पनि काम सफल गर्न सकिन्न। तर त्यसप्रति अतिविश्वास भयो भने पनि के हुन्छ, एक्सिडेन्टमा पर्छ के। जे चिज पनि त्यही हो, हरेक कुरामा अति भयो भनेदेखि क्षति हुन्छ भने मादल धेरै बज्यो भने फुट्छ भने जस्तो एमाले ज्यादै बज्यो क्या। किन के भयो भन्दाखेरि हामीमा हाम्रो पार्टी पङ्क्तिमा चाहिँ वास्तवमा अतिविश्वास भयो र तुलनात्मक रूपले काङ्ग्रेसका कार्यकर्ताहरू, माओवादी कार्यकर्ताहरू, अरू समाजवादी कार्यकर्ताहरू जति चिन्तित भएर, जति क्रियाशील भएर, जति दत्तचित्त भएर निर्वाचन क्षेत्रमा खटिरहेका देखिन्छन्, हाम्रो पार्टी पङ्क्ति चाहिँ जितिहालिन्छ भन्ने खालको आमसभा गऱ्यो, अब हिँड्यो आयो होइन। आमसभा पनि राम्रै भयो, ठाउँ ठाउँमा आमसभा, ठुल्ठुला आमसभाहरू भयो, हुन पनि भयो, म पनि गएँ। तर तपाईँलाई अलिकति रोकेँ है मैले। यसले गर्दाखेरि के भन्दा हाम्रो पार्टी पङ्क्ति जितप्रति बढी आश्वस्त भयो र यो जम्मैले गर्नुपर्छ, हामी हार्न पनि सक्छौँ भनेर एउटा त्यसलाई थ्रेटको रूपमा, चुनौतीको रूपमा चाहिँ लग्नुभन्दा जितिहालिन्छ भन्ने हार त देख्दै देखेन एमाले। हार पनि हुनसक्छ भन्ने कुरा देख्न सकिएन वास्तवमा होइन। तर अरू विरोधीहरू के भयो भन्दाखेरि यो एमाले हामीलाई सबै सिद्ध्याउँछ क्या भन्ने एउटा मनोविज्ञान भएको हुनाले हामी जित्नै पर्छ, कुनै हालमा हामी मरेर लाग्नुपर्छ भन्ने त्यो मनोविज्ञान चाहिँ विरोधी पार्टीमा रह्यो। यो एउटा चाहिँ के भन्दाखेरि फ्याक्टर हो यो। अब तपाईँले उनीहरू विरोधी पार्टीहरू सिरियस भएर लागे, हामी हार देखेनौँ, बढ्दा आत्मविश्वास भयो भनेर भनिरहँदा तपाईँहरूले सबै ठाउँको उम्मेदवार चयन गर्दा उनीहरू गठबन्धन गर्न सकिन्छ कि सकिँदैन, एक ठाउँ टाल्छन्, अर्को ठाउँ च्यातिन्छ, अर्को ठाउँ टाल्छन्, अर्को ठाउँ च्यातिन्छ, त्यो पीडा भोग्दै थिए। उम्मेदवार चयन गर्न उनीहरूलाई सकस थियो, असिन पसिन भएका थिए। तपाईँहरूले त त्यो सजिलो थियो नि, उनीहरूभन्दा त सजिलो तपाईँहरू, उनीहरू सकसमा थिए। त्यस्तो बेला पनि तपाईँहरूले जित्न सक्नु भएन भन्दा तपाईँहरूको धेरै कमजोरी हो नि त। त्यही त मैले भने नेतृत्वको कमजोरी हो। जस्तै उम्मेदवार चयन गर्ने कुरामा पनि हामीमा चाहिँ धेरै सहज भयो। अब कसले कहाँ चित्त दुखाए अलग कुरा हो, त्यो देखिएन भाइ। किन तल चित्त दुखाएको कुरा हामीले देखिएन, तर निर्णय गर्न सहज भयो। सुन्नुहोस्, निर्णय गर्न के भयो हामीलाई कठिन भयो, माधव र झलनाथ भाग खोज्ने मान्छे त थिएनन् त्यहाँ। निर्णय गर्न सहज भयो वास्तवमा होइन। निर्णय गर्न सहज भयो एकातिर, अर्कोतिर चाहिँ विरोधी पार्टीमा के हो भन्दाखेरि चाहिँ एकदम विरोधी उम्मेदवार उठ्याएको छ, बागी उठेको छ, अनि चाहिँ पाँचै दलभित्रमा पनि चाहिँ अन्तर्विरोध बढेको छ। त्यसले गर्दाखेरि पनि हाम्रो पार्टी पङ्क्तिलाई के हो भने उनीहरूभित्र व्यापक विभाजन छ, व्यापक असन्तुष्टि छ। यसले गर्दाखेरि पनि के छ, हाम्रो जित सुनिश्चित छ भन्ने कुराको आत्मविश्वास अतिविश्वास हाम्रो पङ्क्तिभित्र रहेकै हो। माथिदेखि तलसम्म भन्नुहोस्, यसको जिम्मेवारी कसले लिने त? यो माथिदेखि तलसम्म भएपछि सिँगै पार्टी जिम्मेवार हुनुपर्छ। केपी ओलीले अलिक बढी जिम्मा लिनु पर्दैन होइन? यसको यी सबै कुराको जिम्मेवार हामी सबै हौँ। तर 64 साल एकचोटि स्मरण गरौँ न, जति बेला एमाले र काङ्ग्रेसले शर्मनाक पराजय बेहोरेका थिए हो, त्यति बेला माधव नेपालले पार्टीले धेरै हार्यो भनेर नैतिकताको आधारमा राजीनामा दिनुभएको तपाईँलाई थाहा छ, आम नेपालीलाई थाहा छ। यसपालि त्यस्तै शर्मनाक बेहोरेको छ हार। एमाले 100 भन्दा बढी कम छ काङ्ग्रेसभन्दा, झन्डै माओवादीले भेट्न खोजेको छ। केपी ओलीले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ कि पर्दैन? त्यति बेला पनि माधव नेपालले राजीनामै गर्नु पर्थ्यो पर्दैन थियो भन्ने पनि कुरा हो। उहाँले दिइहाल्नु हो, उहाँले दिइहाल्नु नदिया भए त तपाईँहरूले उचित काट्नुहुन्थ्यो नि। जस्तै नेपाली काङ्ग्रेसले चुनाव हारेको थियो, गिरिजाप्रसाद कोइरालाले त राजीनामा दिनु भएन नि। सुशील कोइराला हुनुहुन्थ्यो कार्यभाग, नदिन्छु भनेर उहाँले दिनुभयो, तर उहाँको स्वीकृत भएन। होइन, त्यसो भएर माधव नेपालले राजीनामा दिइहाल्नु भयो, सल्लाह नगरी दिइहाल्नु भयो। सल्लाह गर्नु भएको थिएन, नगरिकन दिनु हो। नैतिकता प्रदर्शन गर्नु भयो नि। अब उहाँले अब के नैतिकता गर्नु हो कि उहाँ चाहिँ अब ह्युमिलेसन पनि भएको हुनसक्छ। हेर्नुहोस्, के हुन्छ, दुईवटा कुरा हुन्छ। एउटा नैतिकताको आधारमा राजीनामा, अर्को आत्मग्लानी भएर राजीनामा, दुईवटा पनि हुनसक्छ। खैर, उहाँले राजीनामा दिनु हो। तर यसको तात्पर्य के भन्दाखेरि चुनाव भनेको जित हार भइरहन्छ के। चुनाव भनेको जित हार भइरहन्छ। हामीले 49 सालमा
स्थानीय चुनाव हारेका हौँ। नराम्रो 49 सालको कुरा गर्दैछु। त्यति बेला मनमोहन अधिकारी अध्यक्ष हुनुहुन्थ्यो, मदन भण्डारी महासचिव हुनुहुन्थ्यो, हामी सबै नेताहरू थियौँ, काम गरिरहेका थियौँ। तर हामी चाहिँ स्थानीय तहको चुनाव काङ्ग्रेसले यति धेरै चाहिँ तपाईँको धाँधली गर्यो, वास्तवमा भन्ने हो भने यति धेरै 54 मा तपाईँहरूले पनि गरे हो नि, वामदेव गौतमले प्रयोग होइन, तथ्यहरू छन्, छैन त्यो होइन। खालि यति हो कि धाँधली, काङ्ग्रेसको धाँधली गर्ने चरित्र जुन हो त्यसलाई रोक्या चाहिँ हो। काङ्ग्रेसले धाँधली गर्दै आउने गरेको होइन। धाँधलीमै चुनाव जित्ने अभ्यस्त भएको काङ्ग्रेसलाई 54 सालमा काङ्ग्रेसले धाँधली गर्न पाएन, नपाएको हुनाले जित्या हो। त्यो धाँधली गर्न नपाएको हुनाले काङ्ग्रेसलाई के पर्यो भनेदेखि हामीले धाँधली गर्न पाएनौँ, एमाले धाँधली गरेको हुनुपर्छ भन्ने चाहिँ निष्कर्ष निक्लिया मात्रै हो। अहिले धाँधली गरेर जित्यो काङ्ग्रेसले फेरि? मूल कारण त्यो होइन है। फेरि तर तपाईँहरूले 15वटा प्रमाण पेश गर्नुभयो विज्ञप्तिमा एकैछिन। चुनाव भयो, सम्पन्न भयो, मतदातालाई धन्यवाद दिनुभयो अध्यक्षले, त्यो तपाईँहरूको विज्ञप्ति सार्वजनिक भयो। जब मतगणना सुरु भयो, प्रारम्भिक रुझानमा एमाले पछि पर्न थाल्यो, धाँधली भयो भनेर तपाईँहरू फेरि पत्रकार सम्मेलन गर्नुभयो। अब यस्तो पनि गर्न मिल्छ भने अब के छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ रिजल्ट राम्रोसँग आइसकेपछि आत्मसमीक्षा गर्नु उपयुक्त हुन्छ। जस्तै परिणाम आइसकेपछि अब परिणाम आइसक्यो नि त करिब, अब गर्न मिल्ला। अब हामीले चाहिँ साँचो आत्मसमीक्षा, मूल्याङ्कन, समीक्षा अब हुन्छ कि। अब त्यो सुरुमै हामीले आत्मसमीक्षा मूल्याङ्कन गर्नेतिर जाँदाखेरि अलिक कच्चा काम भयो। त्यो कच्चा काम भयो। तर चाहिँ एउटा यथार्थ के हो भने यो चुनावको यो कमजोर परिणाम आउनुको पछाडि मूल कुरा राजनीतिक हो, राजनीतिक गठबन्धनको कुरा हो। मूल कुरो 5 दलीय गठबन्धन बनेको कारणले चाहिँ यो परिणाम आएको मैले बारम्बार भने। मूल कुरा यो हो, मूल कुरा धाँधली पनि होइन। यहाँ फेरि चाहिँ यो तर धाँधली फेरि चुनाव सकिए लगत्तै मतगणना भन्न अगाडि भन्न सक्नु पर्थ्यो क्या। जब मतगणनाको प्रारम्भिक रुझान आयो, माओवादीले 70 सालमा जुन बाटो अपनाएको थियो उग्र वामपन्थ भनेर तपाईँहरू भन्नुहुन्थ्यो, 70 सालमा माओवादी प्रारम्भिक रुझानमा पछि पर्यो, मतगणना गर्दा गर्दै छोडेर हिँडेको थियो पत्रकार सम्मेलन गरेर। तपाईँहरू माओवादीको बाटो पकड्न पुग्नुभयो, के गरे भनेर सर्वत्र हरुवा गोरुको छेरुवा दाउ भन्न थाले के तपाईँहरूलाई? भन्नेले भन्छन् अलग कुरा, तर यथार्थ कुरा के हो भने जसरी चाहिँ कैयौँ ठाउँहरूमा निर्वाचन पछि सारियो नि, हो कि नै? सारियो नि। एउटा जस्तै उम्मेदवारको निधन भइसकेपछि केही ठाउँमा सारियो, त्यो तपाईँकै गृह जिल्लामा त्यो अलग कुरा। विभिन्न चाहिँ कपिलवस्तुमा भयो, त्यहाँ भयो केही एकाध ठाउँमा, 2-3 ठाउँमा। तर निकै धेरै ठाउँ पछि सारिया छ नि। किन सारियो? समस्या भएर, समस्या देखियो। अर्थात् समस्याहरू थिए, विभिन्न खालका समस्या थिए। ती धाँधलीयुक्त समस्याहरू थिए, बलजफ्तीका समस्याहरू थिए, नत्र किन सार्नु पर्थ्यो चुनाव? तर काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले प्रेस मिट गरेर एमालेले धाँधली गर्यो भनेर आरोप लगाउनु भएको छ, तपाईँले सुन्नुभयो होला। एका ठाउँमा त्यस्तो भयो होला, एमालेले धाँधली गर्यो रे के? तर सत्ता पक्ष धाँधली गर्ने कुरामा चाहिँ कहिलेकाहीँ प्रतिपक्षले केही ठाउँ गर्छ होला, तर जहाँ पनि जहिले पनि सत्ता पक्ष प्राय के हुन्छ भने धाँधलीमा संलग्न भएको हुन्छ। अहिले पनि सत्ता पक्षले जसरी पनि चुनाव जित्नुपर्छ भन्ने नाउँमा पैसाको व्यापक वितरण, भोज भतेर र चाहिँ अन्य धाँधलीका रूपहरू अपनाएको कुरा साँचो हो। तर यो नै कारणले, यो नै मूल कारण होइन, यो प्रश्न पार्छु मैले है। फेरि यसमा भ्रम रहनु हुँदैन। धाँधली पैसा मूल कारण होइन, मूल कारण राजनीति हो। मूल कारण के हो? 5 दलीय गठबन्धन हो। तर धाँधलीकै कुरा गर्दा एउटा मलाई स्मरण भयो क्या, 48 सालदेखि 79 सालसम्मको चुनावको नेतृत्व हेरौँ, गन्दै जाने नेकपा एमालेको नेतृत्वमा त अहिलेसम्म एउटा चुनाव पनि भएको रहेन रहेछ। जम्मै काङ्ग्रेसको नेतृत्वमा भएको छ कि माओवादीको नेतृत्वमा भएको छ। अनि उनीहरूले धाँधली, सत्ताले धाँधली गर्छ भनेर तपाईँले आरोप लगाइरहनु भएको छ। त्यस्तो धाँधली गर्दा, सत्ता दुरुपयोग गर्दा पनि एमालेले त पटक पटक ठुलो पार्टी भएको छ। यो चाहिँ कसरी सम्भव भयो त? त्यस्तो हुँदा हुँदै पनि यो के हुन्छ भने धाँधली पनि भइरहेको हुन्छ, चुनाव पनि जितिरहेको हुन्छ, त्यस्तो पनि हुन्छ। यदि प्रतिपक्ष यति, तपाईँले त अहिलेसम्म चुनाव गर्ने अवसर त पाउनु भएको छैन नि, गर्न सक्नु भएको छैन नि। प्रतिपक्ष यति बलवान हुन्छ कहिलेकाहीँ, सत्ता पक्षले धाँधली नै गर्छु भने पनि त्यो रोक्ने त्यो तागत हुन्छ। कहिले तपाईँहरूसँग तागत किन भएन? त्यो हामी विश्वस्त भयौँ। तर अर्को कुरा छ, 2 पटक संसद विघटन, हामीमा चुनाव जित्ने आत्मविश्वास यति बढी थियो। त्यो त तपाईँले भन्नुभयो, भनिरहेको छैन, यथार्थ हो। जब कुनै पनि कुरामा बढी आत्मविश्वास भयो भने त्यसले क्षति हुन्छ। आत्मविश्वास हुनैपर्छ। मैले सुरुमा भनेको छु, आत्मविश्वास नभइकन कुनै पनि काम सम्पन्न गर्न सकिन्न। तर के हो त भन्दाखेरि बढी आत्मविश्वास भयो भनेदेखि त्यसले नोक्सान हुन्छ। त्यही भयो, अहिले भएको त्यही हो। तर
विश्लेषकहरू र कतिपय मान्छेहरू के भन्छन् भने तपाईँले पनि यो कुरा बुझ्नुभयो होला, बाहिर भन्न मिल्ला नमिल्ला त्यो तपाईँको कुरा भयो। नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी मिलेर झन्डै 2/3 तपाईँहरूले पाउनुभयो हो। त्यसको दुरुपयोग 2/3 दुरुपयोग गरेर केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो। पहिलो पटक अदालतले सच्याइदियो। उहाँले फेरि दोस्रो पटक विघटन गर्नुभयो, त्यो पनि अदालतले सच्याइदियो। त्यसपछि तपाईहरूले जनतामा गएर हामीले 2 पटक संसद विघटन गर्नुको कारण यो हो भनेर जस्टिफाई दिन सक्नु भएन। तपाईँको अध्यक्ष ओली मेची महाकाली यात्रा त गर्नुभयो, मान्छे तपाईँले भने जस्तो भिड पनि लाग्यो, तर त्यो भिड मतदाता त हुँदैन रहेछ। केपी शर्मा ओलीले गरेको गल्ती कमजोरीका कारण नेकपा एमाले आज यो सजाय भोग्दैछ भन्नेहरूलाई तपाईँ के जवाफ दिनुहुन्छ? अब मैले भनेका कुरा तपाईँहरूले जनतामा भन्न सक्नुभयो, हामीले यसकारण संसद विघटन गरेको भनेर जनतालाई विश्वस्त तुल्याउन सक्नु भएन नि, त्यही कारण एमाले यो पराजय भोग्यो भन्नेहरूलाई के भन्नुहुन्छ? अब के छ भने जनमत त अहिले पनि एमालेको त देखियो राम्रै आछ नि, जनमत त राम्रै आछ नि। परिणाम कहिले के हुन्छ भने जनमत राम्रो नहुँदा नहुँदै चुनाव त 2-4 सयले हारिन्छ, 1-2 सयले जितिन्छ होइन चुनाव भनेको त। तर सिङ्गो जनमत कतातिर छ भन्दाखेरि सिङ्गो जनमत एमालेको पक्षमा त्यति कमजोर छैन, हाराहारीमा छ। जस्तै काङ्ग्रेस र एमाले हुन त अहिले नेपाली काङ्ग्रेसको मत कति हो, माओवादीको मत कति हो कहीँ पनि थाहा छैन, किनकि मिश्रित रूपमा आयो। साँच्चै अलग अलग पार्टीको जनमत यदि हामीले परीक्षण गर्ने हो भने कसको कति छ त? काङ्ग्रेसले पनि गठबन्धन गर्दा अन्तर्घात हुँदा धेरै मत गुमाएको छ नि। फेरि कतिपय ठाउँमा त तपाईँले काङ्ग्रेस र हाम्रो मत हाराहारी छ भन्नुभयो, उनीहरू त 20% भन्दा बढी त गठबन्धन गरेर उम्मेदवार उठाएको छैन, त्यहाँ त काङ्ग्रेसको मत आएको छैन नि। अब काङ्ग्रेसको उम्मेदवारलाई त मत हालेको छ नि, कसले अब कतिले हाले ठेगानै छैन नि 5 दलीय गठबन्धन भइसकेपछि। तर यो कुरा कसरी मिलेन भने तपाईँहरूले 74को चुनाव लड्दा तपाईँहरूले जति मत प्राप्त गर्नुभएको थियो काङ्ग्रेस र तपाईँहरूको समानुपातिकमा मत फरक थिएन क्या। काङ्ग्रेसले त्यति बेला हरुवा भन्दा काङ्ग्रेसले पनि यही सिद्धान्त प्रयोग गर्यो कि मतमा एमाले भन्दा हामी कमजोर छैनौँ भनेर। यसरी जनताले त मान्दैन नि त यो हिसाब त। तपाईँहरूले यो चित्त बुझाउने एकछिनको आत्मरति अब के को न्यानो त होला तपाईँहरूले? होइन, दुईटा कुरा हुन्छ। के हुन्छ भन्नुहुन्छ भन्दाखेरि परिणाम एउटा महत्त्वपूर्ण कुरा हुन्छ। महत्त्वपूर्ण त त्यो हो नि त। किन परिणाम भनेको के हो भनेदेखि एकै मतले पनि चुनाव जितिसकेपछि कार्यकारी पदमा त्यही जितेको मान्छे जान्छ र चलाउँछ देश होइन। चिट्ठाले त जितेछ नि होइन, एकै पदले जिते पनि के हुन्छ भने कार्यकारी ठाउँमा त ऊ जान्छ, जसले एक मतले जित्छ जितेको नै कार्यकारी ठाउँमा जान्छ र देश चलाउने जिम्मा त उसको हुन्छ नि। त्यसो भएर त्यो महत्त्वपूर्ण कुरा हो। तर यो सँगसँगै जनमत जम्मी कति छ भन्ने पनि धेरै महत्त्वपूर्ण कुरा हुन्छ। त्यसमा त अगाडि हुनुहुन्छ। हिजो काङ्ग्रेसले जस्तै हाम्रो जनमत कमजोर छैन भनेको त्यो साँच्चै हो, तर परिणाम त हाम्रो पक्षमा बढी थियो। हिजो काङ्ग्रेसले भने जस्तै आज हाम्रो जनमत कमजोर छैन, तर परिणाम के भयो हाम्रो कमजोर भयो। त्यसको मूल कारण के हो त भन्दाखेरि सिङ्गल यदि कम्पिटिसन भएको भए हामी जित्थ्यौँ, परिणाम पनि हामीले जित्थ्यौँ। तर सिङ्गै पार्टी 5वटा पार्टी मिल्या हुनाले यो स्थिति आएको भने त मैले पटक। तर 5वटा पार्टीमा मिल्ने वातावरण कसले सिर्जना गर्यो? केपी ओलीले भन्छन् नि त। तपाईँ चाहिँ केपी ओलीको नाम पनि लिनु भएको छैन, अलि बढी बचाउ पनि गर्नुभयो। घनश्याम भुषाल त्यो स्थितिमा उत्रेर अब निर्मम समीक्षा हुनुपर्छ पार्टीभित्र भनेर बहस चलाउन थाल्नुभयो। फेरि पनि केपी ओलीको त्यसै गरी दिवत्वकरण गर्दा सङ्घ र प्रदेशको चुनावमा यस्तै शर्मनाक पराजय बेहोरेपछि एमालेको नेता कार्यकर्ताको मनोबल कति डिमोरलाइज होला त्यो ख्याल गर्नु भएको छ? म के भन्छु भने म कसैको पनि देवत्वकरण गर्ने पक्षमा छँदै छैन र आजसम्म पुष्पलालको चाहिँ नेतृत्वमा पनि मैले लामो समय काम गरेँ। त्यसपछि आएर विभिन्न नेताहरूसँगै काम गरिएको छ। कहिल्यै पनि कुनै पनि नेताको, चाहे मदन भण्डारीको, चाहे पुष्पलालको, चाहे मनमोहन अधिकारी, चाहे केपी ओली, माधव नेपाल, झलनाथ खनाल, कुनै पनि नेताको देवत्वकरण र कुनै पनि नेताको राक्षसीकरण मैले आजसम्म गरेको छैन, म गर्दिनँ। म सुने पनि त्यो सही होइन। तमाम पत्रकारहरूले मैले बोलेका अथवा बोलेका कुराहरूमा राजनीतिक रूपमा खण्डन गरिएको छ, गर्नुपर्छ। तर कुनै पनि नेताको राक्षसीकरण र कुनै पनि नेताको देवत्वकरण गर्ने कुरा सर्वथा गलत हो, अवैज्ञानिक कुरा हो, बेठी कुरा हो भन्ने मलाई लाग्छ। र आज पनि म कुनै पनि नेताको देवत्वकरण पनि म गर्ने पक्षमा छु। तर निर्मम समीक्षा हुनुपर्छ। र अर्को कुरो, समीक्षा त हुनैपर्छ। समीक्षा यो समग्र यो परिणाम किन आयो, यस्तो भयो 74 सालमा किन त्यो परिणाम आयो, आज यो किन परिणाम आयो, जनमत हुँदा हुँदै पनि रिजल्ट त आएन नि।
त्यसको आत्मसमीक्षा हामीले गम्भीर रूपमा गर्नै पर्छ। तर ती 5वटा दल एक ठाउँमा आउनुको कारण केपी ओली हो भन्नेमा तपाईँ मान्न तयार हुनुहुन्छ कि? त्यसमा हेर्नुहोस्, अब हामी पहिला आत्मसमीक्षा नगरिकन पहिला हामी पार्टीमा छलफल त गर्नु पऱ्यो नि, कमिटीको बैठक त बस्नु पऱ्यो नि। यो समग्र कुरा मैले जति बुझेको छु, ब्रह्मले के देख्छ? जस्तै भन्नुहोस्, मैले जति बुझेको छु, मैले बुझेको कुरा नै 100% सही भन्नुहुन्छ? यत्रो पार्टी पङ्क्ति छ, कसले के अनुभव गरेका छ, मेचीदेखि महाकालीसम्म 77 जिल्ला, सारा यतिका पालिकाहरू छन् 100औँ, ती सबै ठाउँमा के कस्ता अनुभवहरू छन् भन्ने कुरा त बैठक बसी नि थाहा हुन्छ। हाम्रो सचिवालय बैठक बस्नु पऱ्यो, स्थायी कमिटी बैठक बस्नु पऱ्यो, अनि त्यहाँ सूचनाहरू आउने, पाउनुहोस् त्यहाँ सूचनाहरू आउने छन्, त्यहाँ तथ्यहरू आउने छन्। त्यसको आधारमा हामी निष्कर्षमा पुग्नेछौँ कि निष्कर्षमा पुगिसकेपछि अध्यक्षको कति कमजोरी हो, हाम्रो कति कमजोरी हो, तलका कमिटीको कति कमजोरी हो, कतिपय ठाउँमा के हुन्छ, अन्तर्घात पनि भएको छ। हामी भित्रमै सार्वजनिक भइसक्यो। म यहाँ भन्दिनँ अहिले, किनकि मैले त त्यहाँका सबै कुरा त रिपोर्ट पाउनु पऱ्यो। अहिले अनुमानको भरमा अन्तर्घात पनि ठाउँ ठाउँमा भएको छ, कहाँ भएको छ त्यो त तथ्य आउनु पऱ्यो नि। तर राजीनामाको केसमा अध्यक्षले नैतिकता प्रदर्शन गर्नुपर्छ। त्यसो भए म त्यही थिएँ, त्यो अलमल्यो के। त्यसो भए म के भन्छु भन्दाखेरि यसमा अध्यक्षको कमजोरी, सिङ्गो पार्टीको कमजोरी कति हो, तलका जिल्ला कमिटीको, प्रदेश कमिटीको कमजोरी कति के हो, हैन, कुन कुन ठाउँका कार्यकर्ताहरूको, नेताहरूको स्थिति के रह्यो भन्ने कुराको समग्र समीक्षा नगरिकन ल अध्यक्षले चाहिँ के भन्दाखेरि यो सारा जितको जिम्मा, हारको जिम्मा अध्यक्षले लिनुपर्छ, राजीनामा गर्नुपर्छ भन्नेतिर म छैन। यसरी अब यदि भोलि कमिटीको बैठकबाट छलफल गर्दै जाँदा, सुन्नुहोस् है, छलफल गर्दै जाँदा सबै ठाउँको रिपोर्ट आउला नि, त्यो सबै आइसकेपछि साँच्चै उहाँले जिम्मा लिनुपर्ने भएछ भने हामीले भनौँला कमिटीमा, लिन त पर्यो नि, नेतृत्वले परेन। त्यसो भएर चाहिँ के भन्दाखेरि मैले तपाईँलाई सोधेँ, जुन कुरा एमाले जनतालाई विश्वस्त पार्नु पर्थ्यो, यसकारण दुई पटक संसद विघटन गरेका थियौँ भन्ने कुरा र केपी ओलीको त्यो गतिविधिले माधव नेपाल प्रचण्ड र शेरबहादुर एक ठाउँमा आएका हुन् भन्ने कुरा त यो त सामान्य लेमानले पनि व्याख्या गर्न सक्ने कुरा, तपाईँ किन भन्न सक्नुहुन्छ? त्यो पनि हामी समीक्षा गरौँला। कहिले समीक्षा गर्ने? पार्टीले सर्वनाक पराजय बिहोरी होइन, कमिटीको त्यो त हामी चाहिँ के भने अहिले चुनावमा गयौँ, चुनावबाट चाहिँ हामीलाई निकै राम्रो परिणाम आउँछ भन्ने हामीलाई थियो, होइन, निकै राम्रो परिणाम आउँछ भन्ने थियो। त्यो अनुसार हामीले सोचेको परिणाम तपाईँलाई लाग्छ कि लाग्दैन? माधव नेपाल र प्रचण्डलाई जबरजस्ती शेरबहादुर देउबाको पाउमा अथवा बुढा नीलकण्ठ धकेल्दा एमाले यो अभिगत बिहोर्यो भन्ने कुरामा तपाईँलाई व्यक्तिगत रूपमा लाग्छ कि लाग्दैन? कमजोरी त कहीँ न कहीँ रहेको छ, त्यो समीक्षा गर्नुपर्छ हामीले। उहाँहरूले त्यसरी घरविहीन, समीक्षा पार्टीविहीन बनाउनु हुन्थ्यो। हामीले समीक्षा गर्नुपर्छ। पार्टी त माधव नेपालले फुटालेर गएर अरू पार्टी दर्ता गर्नुभयो, भइरहेको पार्टी। तपाईँले उहाँहरूलाई एकदमै कम आँक्नुभयो, तर उहाँहरूले धेरै नजिते पनि एमालेलाई हराउन त महत्त्वपूर्ण फ्याक्टरको काम त माधव नेपालले गर्नुभयो अनि आफ्नो पार्टी फुटालेर अर्को पार्टी अनि नेपाली काङ्ग्रेसलाई समर्थन गर्ने, अनि के यो जायज हो त? आफू बसेको पार्टी चाहिँ चित्त बुझेन, कतिपय कुरा चित्त नबुझ्न सक्छ पार्टीमा, चित्त नबुझ्यो भन्दैमा पार्टी फुटालेर हिँड्न बन्छ त्यस्तो? त्यसो भए त 54 सालमा वामदेवीले पार्टी फुटालेको पनि ठिक हो भनेर भन्नु पऱ्यो नि माधव नेपालजीले। 54 सालको पार्टी विभाजन गलत थियो भनेर उहाँ भन्नुहुन्छ। तर माधव नेपाललाई पार्टी फुट्न बाध्य पार्ने तपाईँहरू 10 भाइ नै अनि त्यसो भए 54 सालमा पनि बाध्य पारियो भनेर भनेको नि त? कहीँ चित्त नबुझ्यो पार्टीभित्र अन्तर्विरोध हुन्छ, अन्तर्विरोध हुने बित्तिकै अनि पार्टी फुटालेर हिँड्यो भने कहिले पनि पार्टी सग्लो रहन्छ। हरेक पार्टीभित्र अन्तर्विरोध हुन्छ, जहिले पनि अन्तर्विरोध हुन्छ। तर माधव नेपाल बाहेक सबैलाई ठाउँ छ भनेर केपी ओलीले बालकोटको बारदलीबाट उर्दी जारी गरिसकेपछि माधव नेपालको अर्को उपाय के थियो? होइन, 10 बुँदे सहमति त माधव नेपालले केपी ओली गरे होइन? माधव नेपालले केपी ओली बसेर 10 बुँदे सहमति गरे होइन? अनि संसदले उसले चाहिँ अदालतले संसद पुनर्स्थापना गरिदियो। आज तपाईँहरूले छातीको यति कुनामा पनि माधव र झलनाथको कारण हामी यो अवस्थामा पुग्यौँ भन्ने त रिग्रेट फिल त भएको छ नि है? होइन, यो पार्टी विभाजन भएको हुनाले त्यसले हामीलाई चाहिँ अहिले यो परिणाम आउनुमा त्यो पनि एउटा कारण हो। महत्त्वपूर्ण होइन? महत्त्वपूर्ण कारण त 5 दलीय गठबन्धन नै, त्यति मात्रै हो। तर यता पनि थियो नि, राजेन्द्र लिङ्गदेनसँग गठबन्धन थियो, कमल थापा त सूर्य चिन्हबाटै चुनाव लडेका थिए, एकनाथ ढकाल परिवार दलको साँचो पनि तपाईँहरूसँग मिलेका थिए, उता हेर्नुहुन्छ भने महन्त ठाकुरको लोसपा पनि तपाईँहरूसँग मिलेका थियो, सीके राउतको जनमत पार्टी पनि तपाईँहरूसँग, घुमाउरो पाराले विप्लव पनि तपाईँहरूसँगै थिए अरे। आफूतिरको 9 दलीय पनि हेरौँ न एकपटक। छैन, यो 9 दलीय 14 दलीय भन्ने कुरो बेकार कुरा हो। तल स्थानीय तहमा त माओवादीसित पनि कतिपय ठाउँमा मिलेका थियो। काङ्ग्रेस र एमाले पनि चुनाव लडेको छ, रोल्पामै लडे जित्यो यस, रोल्पा नै चल्यो। त्यसो भए त्यो कुनै राष्ट्रिय स्तरको गठबन्धन हामीले कहीँ पनि गरेनौँ।
माथिबाट कुनै गठबन्धन भएको छैन। स्थानीय तहमा कतिपय ठाउँमा एमाले र माओवादी पनि मिलेका छन्, कतिपय ठाउँमा काङ्ग्रेस एमाले पनि मिलेका छन्। तर महानगरपालिकामा भरतपुरमा त रेणु दाहाललाई धुलो चटाउनलाई राप्रपासँग जो राजा चाहिन्छ भन्ने शक्तिसँग मिल्या हो नि। स्थानीय तहमा कतिपय ठाउँमा विभिन्न पार्टीसित स्थानीय चाहिँ पालिकाहरूमा मिलेका छन् अलिअलि, साह्रै सानो सङ्ख्यामा। तर महानगरपालिकामा यसपालि यो त वृहत माथिदेखि 5 दलीय गठबन्धन माथिदेखि हाम्रो त कहीँ पनि छैन। तर महानगरपालिकामा यसपालि तपाईँहरूको शर्मनाक पराजय, लज्जास्पद। हेर्नुहोस् त, कुनै पनि महानगरपालिकामा एकपटक पनि लिड गर्न सक्दैन। तपाईँले लज्जास्पद भन्नु पर्दैन। उपमेयरमा महानगरपालिकामा चाहिँ शानदार ढङ्गले उपमेयर, वडा अध्यक्षहरू, वडा सदस्यहरूमा शानदार ढङ्गले मेयर खै त पहिला त्यत्रो मेयर आएन। काठमाडौँ जित्नु भएको थियो, पोखरा जित्नु भएको थियो, त्यो त गयो त्यो त हो नि। त्यो त हाम्रो कमजोरी त अहिले रह्यो नि, त्यसमा त कुनै विवाद नै भएन। यो तर लज्जास्पद केही पनि भएन भन्ने हो त। त्यस्तो किसिमले हो, यो किसिमको जस्तै भन्नुहोस् न लज्जास्पद भन्ने हुँदैन। होइन, एउटा महानगरपालिका पनि नजित्नु। काङ्ग्रेसले उबेला त कम्तीमा 2टा महानगरपालिका त जितेको थियो। के भन्छ, चुनाव लडेपछि जितार हुन्छ, तर लज्जास्पद होइन। कसैको लज्जास्पद हुन्छ, अवश्य पनि हो। तर नेकपा एमालेको हार भएकै हो, त्यो अवश्य पनि हो। तर भने जस्तो बाहिर चाहिँ लज्जास्पद एमाले एउटा उदाहरण दिउँ। एमाले सिद्धियो। जुम्लामा केपी ओलीले भाषण गर्नुभयो, मान्छे कहाँबाट आए यत्रो भनेको उहाँको भिडियो क्लिप हामी अहिले पनि सुन्छौँ। त्यो छँदैछ। जहाँ शून्य हुनुभयो तपाईँहरू जुम्लामा, एक सिट एमाले कहीँ जितेन, के भएको त्यो लज्जास्पद होइन? त्यसरी मैले भनेको लज्जास्पद चाहिँ अब त्यहाँ जुम्लामा केही 9 जिल्लामा हाम्रो शून्य भयो। यो वास्तवमा कमजोरी नै हो। हेर्नुहोस् त, यसलाई त्यसो भएर म के भन्छु, त्यही भएर मैले लज्जास्पद भने कि 9 जिल्लामा शून्य हुनु एमाले जस्तो पार्टी। यसले त्यसो भएर चाहिँ के भन्दा यसको चाहिँ हामीले आत्मसमीक्षा गम्भीर रूपमा गर्नुपर्छ र कहाँ कमजोरी रहे, के कारणले कमजोरी रहे आउला नि त। कारण के थियो कहिले आउने भने के झन् तपाईँको पार्टीका नेता कार्यकर्ता यति बेला मनोबल गिरेर बाहिर निस्किन सक्ने अवस्थामा छैनन्। खै त ढाडस मिलेको छैन। हामी त्यस्तो मनोबल गिरेको जित हार भइरहेछ। हामी कतिपटक जितेका छौँ, कतिपटक हारेका छौँ। अनि चाहिँ त्यसमा मनोबल गिर्दै बस्छन्। चुनावमा जित हार भइरहन्छ नि, लोकतन्त्रमा सधैँ जितिन्छ। तर केपी ओलीले बहुदलीय वैशाख 30 गते राष्ट्रिय लुतो दिवस हो, लुतो फालिन्छ, कर्याकरुक पारिन्छ, यी सबलाई हेर्नुहोस् तपाईँको अध्यक्षको बोली सुन्दा तपाईँलाई हाँस उठ्दैन अहिले? होइन, त्यो त हामी बस्छौँ, छलफल गर्छौँ। के बोल्नु भएको त? त्यही कारण पनि तपाईँहरूले चुनाव हार्नु। अब त्यो लुतो दिवस मनाउने कुरो कतिको भयो भएन? हामी त असार 1 गते मनाउँछौँ, साउन 1 गते लुतो दिवस त लुतो फाल्ने त त्यति बेला हो। हामी आफ्नो पार्टीको बैठक बसौँला, त्यहाँ छलफल गरौँला, यी सबै समीक्षा गर्छौँ हामीले। अब यी समीक्षा गर्नुहुन्छ। तर एउटा कुरा मैले कहाँ सोधेँ भने तपाईँको पार्टीभित्रका केही नेताहरू, अब केशव स्थापितकै भाषा सापट्दैन भने थुतुनो भन्नुहुन्छ उहाँले। पार्टीभित्र अध्यक्षदेखि केही नेताहरूको थुतुनोको कारणले एमाले यो पराजय बिहोर्यो भनेर आज व्यापक चर्चा छ। तपाईँ स्वीकार्नुहुन्छ? होला, त्यस्तो कहाँ के भयो त्यसको पनि। केशव स्थापितले सूर्यमा गन्दा थकाइ लाएर बोर लाएर म त सुत्छु, मैले त जितिसकेँ। उहाँको त समस्या के हो भन्दाखेरि चुनाव प्रचारको बेलामा अब त्यो के आइलाग्यो केटी काण्ड, अब त्यो जवाब दिँदा हैरान भयो। अब के समस्या त रह्यो? उहाँको बोलीले पनि त हो नि, विभिन्न समस्या बेलगाम बोलिदिनु भयो के समस्या रह्यो नि। अब केशव स्थापित जस्तो मान्छे अब अहिले 3rd पोजिसनमा आउने भनेको कुरा त यो त नहुने कुरा हो। तपाईँले उम्मेदवार चयन गर्न नसके हो काठमाडौँमा? रामवीर मानन्दहरूले व्यापक असन्तुष्टि जनाउनु भयो, म त सृजना सिंहलाई सपोर्ट गर्छु, एमाले क्लिन स्विप हुन्छ। त्यो त पार्टीभित्रको एउटा कार्यकर्ताले, एउटा सांसदले अब खुलेआम रूपमा चित्त नबुझेका कुराहरू त्यसरी चाहिँ बोल्ने कुरा त्यो त्यति उपयुक्त होइन। आन्तरिक रूपमा पार्टी नेता कार्यकर्ता भनेको त निश्चित त्यसको नियम हुन्छ, अनुशासन हुन्छ, निश्चित ठाउँ हुन्छ। नगरपालिकामा तपाईँले उम्मेदवार चयन गर्न त नसकेकै हो। केशव स्थापित त्यस्तो विवादित बन्नुभयो व्यक्ति। अब पोखरामा कृष्ण थापा भन्दा अगाडि अर्कैले तपाईँहरूले टिकट दिनुभएको थियो, उहाँ विवादमा तानिनुभयो, उहाँलाई दिनुभयो, उहाँ पनि फेरि विवादमा आउनुभयो, उहाँले दलितहरूलाई हेपेको भन्ने कुरा चाहिँ सार्वजनिक भयो। विजय सुवेदी निर्विवाद हुनुहुन्थ्यो, उहाँलाई एमालेबाटै अन्तर्घात भयो भन्ने कुरा आयो। चिरीबाबु महर्जनले एकपटक हराएको हरिकृष्ण व्यञ्जनकारलाई फेरि टिकट दोहोऱ्याएर दिनुभयो। तपाईँहरूले दूरदृष्टि चाहिँ लाउन नसकेकै हो भनेर कार्यकर्तालाई किन भन्न नसके? त्यो त हामी बैठक बसेर मैले एक्लै भन्न मिल्छ त? यी सबै तपाईँ उपाध्यक्ष हो नि? होइन, उपाध्यक्ष हुँदैमा मन लाग्दै सबैले बोल्ने हुँदैन। पार्टी हामी त कमिटी प्रणालीमा चल्ने सिस्टम हुन्छ हाम्रो, त्यसरी हामी सिस्टममा चल्नुपर्छ। त्यसो भएर म बारम्बार के भन्दैछु भने यो जम्मै कुरा हामीले बैठक बसेर त्यसको गम्भीर आत्मसमीक्षा गर्नुपर्छ। हामी कहिले थाहा पाउँछौँ? त्यो त थाहा पाइहाल्नुहुन्छ नि। यो चुनाव सकिएपछि त बैठक बस्न परिहाल्छ, यसबारे छलफल गर्न परिहाल्छ, आफ्ना कुरा राख्नु परिहाल्छ।
अनि त्यसपछि एउटा समीक्षा हुन्छ बाहिर आउँछ। तर यो कुरा ठिक छ, यो कुरा तपाईँको बैठकपछि आउला। अब तपाईँमा म केन्द्रित भएँ। लुम्बिनी प्रदेशको तपाईँ हुन त समग्र नेपालभरिकै नेकपा एमालेको उपाध्यक्ष हुनुहुन्छ, अझ बढी तपाईँ यस बेला चुनावमा लुम्बिनी प्रदेशमा खट्नुभयो। लुम्बिनी प्रदेशमा नि एमालेको नतिजा राम्रो आएन, त्यसमाथि तपाईँको गृह जिल्ला दाङमा गत चुनावमा त्यत्रो जित्नु भएको थियो, यसपालि 2टा उपमहानगरपालिकामा चित्त बुझाउने अवस्था भयो। तपाईँको महासचिव पनि त्यहीँको, तपाईँ उपाध्यक्ष पनि त्यहीँको, यो 2जनाको गृह जिल्लाले राम्रो नतिजा दिए हो, किन तपाईँहरू चुक्नुभयो दाङमा? अब यो राष्ट्रिय राजनीतिमा जुन समस्या देखियो त्यसको प्रभाव दाङमा पनि पर्यो। राष्ट्रिय राजनीतिमा जसरी 5 दलीय गठबन्धनको कारणले समस्या उत्पन्न भयो त्यो समस्या दाङमा पनि देखियो। तपाईँहरू जीससमा काङ्ग्रेसले निर्विरोध आउने जस्तो देखियो, बहुमत देखियो। आउँछ काङ्ग्रेस आउन सक्ने सम्भावना छ। अब हाम्रो त अब घोराइनमा उपमहानगरपालिका शानदार जितेका छौँ, तुलसीपुर पनि जित्ने क्रममा करिब जिते बराबर छ। अब 2टा उपमहानगरपालिका जित्नु पनि अब त्यति नराम्रो भयो। तर एउटा केन्द्रीय उपाध्यक्ष र एउटा महासचिवको जिल्लामा त्यो त सामान्य कुरा भयो नि। अरू पालिका तपाईँहरूले हार्यौँ, अरू पालिका हार्यौँ। अब यसको समीक्षा त्यही भन्दैछु मैले, समग्र समीक्षा। त्यो दाङ पनि आउला, स्वत लुम्बिनी प्रदेश आइहाल्ने भयो, मेचीदेखि महाकाली सबै आउँछ। त्यसको समग्र समीक्षा गरेर अब आउने चुनाव कसरी जित्ने, प्रदेश र केन्द्रको चुनाव जो अब आउने छ कहिले आउँछ त्यो होइन, त्यसलाई जित्नको लागि अहिले राम्रो समीक्षा हामीले गर्न सक्यौँ भने अनि आउने चुनाव कसरी जित्ने भन्ने एउटा नीति बनाउन, रणनीति बनाउन एउटा के छ भने नि कुरा तपाईँहरूले पनि त्यो फिल त गर्नुभयो होला। हजुर, अध्यक्ष ओली निकै खट्नुभयो, त्यो सबैलाई थाहा छ। उहाँ लगभग 77 जिल्लाका धेरै जिल्ला सदरमुकाममा पुगेर त्यो स्वास्थ्यका बावजुद पनि उहाँ त्यत्रो बेर उभिएर भाषण गर्नुभयो। तर त्यो टिममा तपाईँहरूको उपाध्यक्षहरू देख्न सकिएन। जो असन्तुष्ट पक्षको नेतृत्व गर्छु भन्नुहुन्छ भीमराव त्यहाँ देखिनु भएन। उहाँले आफ्ना कोटरीका मान्छे मात्रै लिएर भाषण गरेर गाली मात्रै गर्नुभयो। त्यसकारण सबैलाई मिलाउन सक्नु भएन, पार्टीभित्रका सबैलाई सन्तुष्ट पार्न सक्नु भएन, त्यसकारण पनि यो नतिजा आयो भन्छन्। हो, तपाईँहरूसँगै भाषण गरेको त हामी देखेनौँ। मैले बारम्बार चाहिँ के भन्दै आएको छु विभिन्न ठाउँमा, प्रशिक्षणहरूमा, बाहिर बोल्दाखेरि, पार्टी कमिटीमा भने यो लडाइँ हामीले जित्नको लागि चाहिँ सबभन्दा महत्त्वपूर्ण पक्ष के हो भने हामीभित्र जुन 9-10 लाख पार्टी सदस्य छन् भनेर हामीले भनिरहेछौँ, छन् 9 लाख जति त हाम्रो रेकर्डमा छन्। त्यो 9 लाख पार्टी सदस्य, नेता कार्यकर्ता सबलाई समान ढङ्गले दौडाउनुपर्छ, सबैलाई क्रियाशील बनाउनुपर्छ। त्यसो गर्न सक्यौँ भनेदेखि 5 दलीय गठबन्धन आए पनि हामी जित्न सक्छौँ भन्ने मेरो बारम्बारको भनाइ हो। यो सम्पूर्ण कार्यकर्ता पङ्क्तिलाई चाहिँ परिचालित कति गर्न सक्छौँ, सबैलाई दौडाउन कसरी सक्छौँ, त्यो अनुसारको प्लानिङ, ठोस योजना यदि बनाएर काम गर्न सक्यौँ भनेदेखि 5 दलीय गठबन्धन बने पनि हामी डराउनु पर्दैन, हामी चुनाव जित्छौँ भनेर मैले बारम्बार भनेको छु। त्यसो र कार्यकर्ताको समग्र परिचालनमा पनि केही समस्या देखिया छ। मैले भने समग्र परिचालनमा पनि पदाधिकारी नेतृत्व नै सँगै सामूहिक परिचालन हुन सक्नु भएन कि सबै परिचालन बढी सबै एउटा अध्यक्ष चाहिँ खट्नुभयो हैन। निश्चित अब के देखिन्छ भने जिल्लामा पनि निश्चित केही साथीहरू बढ्ता क्रियाशील, केही साथीहरू अलि चाहिँ काम नपाए जस्तो, केन्द्रमा पनि केही साथीहरू एकदम भ्याइ नभई हुने, केही मान्छेले काम नपाए जस्तो, नेतृत्वले जिम्मेवारी दिन नसक्यो। त्यो वातावरण त्यस्तो चाहिँ त्यो स्थिति चाहिँ देखिया हो। त्यसो भएर मैले सबैलाई क्रियाशील भन्ने कुरा, सबका सब मान्छेलाई क्रियाशील, सबका सबलाई दौडाउनुपर्छ भन्ने कुरा गर्दै आएको हुँ। यसपटक त्यसबारेमा पनि हामीले समीक्षा गर्नुपर्छ। जस्तो केपी ओली आफू पनि बिरामी हुनुहुन्छ, तै पनि खट्नु भएको छ। ऊ एकदम लाग्नु भएको। खै त उपाध्यक्ष त कोही पनि देखिन। होइन, सबै नेता, प्रमुख नेता पनि दौड्नुपर्छ, सबै नेता दौड्नुपर्छ। उहाँले सँगसँगै लिएर जान सक्नुपर्छ नि। खै त तपाईँले त माइनस गरेर एक्लै जानुभयो नि त अगाडि। त्यो माइनस प्लस के हो त्यो अलग कुरा हो। तर सबैलाई जुन ढङ्गले जुन एउटा अनुपातमा कुदाउनु पर्ने हो, दौडाउनु पर्ने, समग्र एमाले क्रियाशील हुन सकेन। यसमा समस्या छ। कसको सबै अब त्यो त अब त्यही भएर कहाँ के भएको। खोइ त तपाईँ र केपी ओली एउटै मञ्चमा बसेर भाषणमा मत मागे त मैले देखिनँ नि। होइन, एउटै मञ्चमा नबसे पनि सबै दौडने स्थिति भन्दा मेसेज त दिन्थ्यो नि त। युवराज गिवाली र केपी ओलीले एउटै मञ्चमा दाङमा बसेर भाषण गरेर मत माग्नुभयो भने भए त्यसको मेसेज अर्को जान्थ्यो। जहाँ शङ्कर पोखरेल र केपी ओली सँगै उभिँदैमा त्यसले राम्रो मेसेज जान्छ भन्ने होइन क्या। त्यहाँनिर युवराज गिवाली र केपी ओली उभिनु पर्थ्यो, मत माग्नु पर्थ्यो। खोइ त यी सबै कुराको समीक्षा गर्नुपर्छ। त्यही भएर अहिले पनि तपाईँहरूकोमा फल्नु गुट, फल्नु लाइनको, फल्नु विचारको छ। एउटा तपाईँलाई के भन्छु भन्दाखेरि नेकपा एमाले भित्र अहिले एउटा साँचो कुरा के हो भने अब अन्तर्विरोध त जहाँ पनि हुन्छ, अन्तर्विरोध छैन भन्ने कुरा त अवैज्ञानिक कुरा हो। अन्तर्विरोध जहाँ पनि हुन्छ, केही न केही असन्तुष्टि जहाँ पनि हुन्छ। 2जना मान्छे एकै ठाउँ बस्दाखेरि पनि त्यहाँ पनि अन्तर्विरोध हुन्छ। तर गुटबन्दी एमालेमा छैन। त्यो त सक्दिनु भन्छ गुटबन्दी गर्ने त जम्मै। गुटबन्दी गर्ने छैन। गुटबन्दी छैन। व्यक्तिले स्वतन्त्र ढङ्गले आफ्ना विचारहरू
राख्न सक्छन्, राख्न पाउँछन्, राखी पनि रहेका छन्। तर गुटगत रूपले ब्लक भएर चाहिँ के भने यो त्यो ब्लक यो गुट यो ब्लक भन्ने स्थिति नेकपा एमालेमा छैन। यो सकारात्मक कुरा हो। त्यो त केपी ओलीले नै उहाँहरूले बहिर्गमन गरिदिनु भयो, जसले गुट गर्थ्यो। तपाईँहरू बेसारा हुनुभएको छ आज। होइन, गुट नै गर्ने हो भनेदेखि त अहिले पनि गर्न सकिन्छ। अहिले मन मिल्ने साथीहरू एकातिर बस्ने त्यो पनि गर्न सकिन्छ। तर त्यो गर्नु बेठिक हुन्छ भन्ने हामी सबैको ठहर हो। तर त्यो ठहर गर्दा नि पार्टीले गुटबन्दी नगरेर पनि यत्रो पराजय बिहोर्यो। गुटबन्दी भएको भए चाहिँ के हुन्थ्यो होला? धन बिग्रन्थ्यो। भनेपछि गुटबन्दी नै गरेको भए अझ बिग्रन्थ्यो। गुटबन्दी नगर्दाखेरि अब एउटा जनमत राम्रै आएको छ होइन। उपमेयरहरूमा चाहिँ निकै धेरै मत आएको छ। आखिर सूर्यलाई भोट हाले हो नि, एमालेलाई भोट हालेको हो कि नि? त्यो व्यक्तिले पाएको त होइन। अब मेयरमा आउँदैन, उपमेयरमा आउँछ। मान्छे गतिलो नउठाओ के हो? अब त्यो व्यक्तिको चोइस पनि हुनसक्छ। सबै हेर्नु त महानगरपालिका जतिका मेयर त तपाईँहरूको त मान्छेले मनै नपराउने रहेछ। फेरि उपमेयर चाहिँ मन पराइदिने, उपमेयरले जित्ने, अब मेयरले हार्ने भएको त किन भएको भन्ने कुरा त्यही भएर त म समीक्षा गर्नुपर्छ भन्दैछु। आखिर त्यो उपमेयरमा त सूर्यमा भोट हाल्यो नि मान्छेले, एमाले भनेर भोट हाल्यो नि। तर मेयरले त हालेन। त्यही भोट किन उता गएन? यो त अचम्मको कुरा भइरहेछ। हो, त्यही भोट एमालेको भोटै छैन भन्ने कुरा त होइन नि। एमालेको भोट रहेछ भन्ने कुरा काठमाडौँको हेर्नुहोस्। तर एमाले गतिलो मेयर चाहिँ उठाएन छ भन्ने चाहिँ देखियो। विराटनगर नै हेर्नु न, विराटनगरमा त उपमेयरमा जित्यो एमाले, काठमाडौँमा जित्दैछ। त्यो यस्तो भएको जस्तो लाग्छ। फेरि पोखरामा जहाँ काङ्ग्रेसले उपमेयर उठाएको छ त्यहाँ लगभग तपाईँहरूलाई गाह्रो भएको छ। काङ्ग्रेस बाहेकको उपमेयर उठाएमा चाहिँ तपाईँहरूलाई सजिलो देखियो के एउटा पोखरा बाहेक। अब हेरौँ के हुन्छ। अब ठिक छ, अब तपाईँले यो निर्मम समीक्षा तपाईँहरूको होला, त्यो हामी अब गर्नै पर्छ। होला होइन कि गर्नै पर्छ। हिजो एमाले एउटा यस्तो शक्तिमा स्थापित भयो कि माओवादीलाई पनि सँगै ल्याएर हिँड्यो, नेकपा पनि बनायो, वाम गठबन्धनबाट नेकपासम्म पुग्यो। खैर त्यो भित्रका धेरै तपाईँहरूका ती कुरा धेरैचोटि गरिसक्यौँ हामीले, त्यसको पनि तपाईँहरू समीक्षा गर्नुहोला। आज जुन पराजय भोग्यो त्यसपछि फेरि वाम गठबन्धनका बाँसुरीहरू बन्न थाले। तपाईँकै नेताहरूले अब वाम गठबन्धन गर्नुपर्छ। उपमहासचिव पृथ्वी सुब्बा गुरुङले प्रष्ट भनिदिनु भयो, ठुलो डिजास्टर बेहोरिसक्यौँ, अब वाम गठबन्धन गर्नुपर्छ भनेर भन्न थाल्नुभयो। कतिपय नेताहरू सुटुक्क प्रचण्डलाई भेट्न खुमलटारतिर लाग्नुभयो भन्ने पनि सुन्नमा आयो। कि साँच्चीकै एमाले अत्तालिएर फेरि प्रचण्डको खुमलटारको प्रदक्षिणा पदे पदे गर्न थाले हो? के हो अब? फेरि प्रचण्ड चाहिए हो, फेरि माधव नेपाल चाहिए हो एमालेलाई? पहिला म के भन्न चाहन्छु भनेदेखि एमाले अत्तालिँदैन। पटक पटक जित हार बेहोर्दै भोग्दै आएको पार्टी हो। अत्तालिने प्रश्नै आउँदैन। जनमत हाम्रो खतम भएको होइन, जनमत हाम्रो पक्षमा राम्रै छ। अहिले अलिकति परिणाम राम्रो भएन, चित्तबुद्धि परिणाम आएन, यो पनि अर्को सत्य कुरा हो। यस आधारमा हामीले आत्मसमीक्षा गर्नुपर्छ र अब आउने दिनमा कसरी जाने त भन्दाखेरि चाहिँ धेरै कुरामा हामीले सुधार गर्नुपर्ने, परिवर्तन गर्नुपर्ने। मूलभूत रूपमा पार्टीभित्रको जुन विशाल पङ्क्ति छ हामीसित, जुन व्यापक सङ्गठनको सञ्जाल अरू कुनै पनि पार्टीभन्दा नेकपा एमालेमा सङ्गठनको सञ्जाल व्यापक छ। हरेक पालिकामा हरेक वडामा अधिवेशन गरेर, बाकाइदा अधिवेशन गरेर अनि कमिटीहरू निर्वाचित भएर आएका छन् र टोल कमिटीहरू अधिकांश ठाउँमा गठन भएको छ। टोल कमिटी भनेपछि त सङ्गठनको सञ्जाल अरू कुनै पनि पार्टीभन्दा लोभलाग्दो छ, निकै राम्रो छ। तर यसमा के हो भन्दा कमिटी त बने तर तिनको पर्याप्त राम्रो परिचालन भइरहेको छैन। अधिवेशनबाट कमिटी बने तर नियमित बैठक छैन, नियमित प्रशिक्षण छैन, नियमित परिचालन छैन, त्यसमा कमजोरी रहेको छ। त्यसो भएर पहिलो कुरा पार्टी पङ्क्तिलाई चाहिँ एकीकृत रूपमा, सक्रिय रूपमा क्रियाशील बनाउने कुरामा हामीले ध्यान दिनुपर्छ आगामी दिनमा हैन। दोस्रो कुरा नेपालको राजनीति जुन खालको 5 दलीय गठबन्धन बनिरहेछ र एउटै लक्ष्य, एउटै सिद्धान्त, एउटै उद्देश्य भएका पार्टीहरू, हिजो एकै ठाउँ बसेर काम गरेका पार्टीहरू आज विभाजित भएका छन्। के ठिक थियो, के उचित थियो, के आवश्यक थियो? यो प्रश्न त उठिहालेछ। यो चुनावले पनि यो प्रश्न त उठायो। हिजो मिल्दाखेरि झन्डै 2/3 बहुमत पुगेको थियो। आज विभाजित हुँदा यो परिणाम आयो भने उस्तो छर्लङ्गै देखियो नि। जतिसुकै कुरा गरे पनि देखिएन र? देखियो। यहाँभन्दा ठुलो तथ्य प्रमाण चाहिन्छ कि? यसले के देखिन्छ भन्दाखेरि तर कुनै एउटा पार्टीले कसैले चाहँदैमा यो बनिहाल्ने चिज पनि होइन हैन। अहिले हामीले वाम एकता गर्नु, अहिले पार्टी एकताको कुरा त टाढै छोडिदिनुहोस् हैन। तर एउटा कुरा चाहिँ म सिद्धान्तगत र नीतिगत रूपमा के भन्छु भने तपाईको एउटै लक्ष्य छ, एउटै सिद्धान्त छ, एउटै उद्देश्य छ भने तपाईले अर्को पार्टी बनाएर हिँड्नुपर्ने आवश्यकता किन पर्यो?
तपाईँको सिद्धान्त फरक हो, नीति फरक हो, बाटो फरक भयो भने एउटाले के भन्दाखेरि युद्धबाट चाहिँ क्रान्ति गर्ने हो, युद्धबाट समाजवाद आउँछ भन्यो भने बाटो फरक पर्यो। एउटाले चुनावबाट आउँछ भन्छ, अर्काले युद्धबाट आउँछ भनेपछि त्यहाँ मिल्ने ठाउँ हुँदैन। एउटाले विद्रोह गरेर समाजवाद आउँछ भन्छ, अर्कोले होइन डेमोक्रेटिक प्रोसेसबाट लोकतान्त्रिक प्रणालीबाट समाजवाद आउँछ भनेपछि त्यहाँ बाटो फरक पर्यो। होइन तपाईँ भनिराख्नु भएको छ कि लोकतान्त्रिक प्रक्रियाबाट समाजवाद ल्याउने हो, तपाईँ भनिराख्नु भएको छ समाजवाद लक्ष्य हो, तपाईँ भनिराख्नु भएको छ अहिले समाजवादको आधार तयार गर्ने हो, तपाईँ मार्क्सवाद लेनिनवाद भनिराख्नु भएको छ, लोकतान्त्रिक प्रणाली विधि प्रणाली भनिराख्नु भएको छ भने तपाईँ अलग बस्नुपर्ने किन? के तपाईँको आफ्नो पदको लागि, अध्यक्षको लागि, महासचिव उपाध्यक्ष हुनुको लागि मात्रै? मिसिँदाखेरि त जस्तै हिजो मिसिँदा मेरो उपाध्यक्ष पद गयो तर म खुसी थिएँ, म स्थायी कमिटीमा मात्र थिएँ नि त। स्थायी मेरो उपाध्यक्ष पद गए पनि म त खुसी थिएँ किनकि पार्टी मिल्यो, यसले जनतालाई देशलाईले केही काम गर्छ भन्ने विश्वास भयो। त्यसो भएको हुनाले अझै पनि सबै नेता कार्यकर्ताहरूले सोच्नुपर्ने कुरा के हो भने एउटै सिद्धान्त विचार नीति उद्देश्य भइसकेपछि एकै ठाउँ बसेर अलि बलियो शक्ति बनाइसकेपछि चुनावमा त मान्छे चाहियो होला नि त। चुनाव जित्न त मान्छे थपिनु पर्यो नि, जति धेरै मान्छे त्यति धेरै चुनाव जितिन्छ भनेपछि यो तपाईँलाई फिल भएर हुन्छ कि केपी ओलीलाई पनि त फिल हुनु पर्यो? होइन मैले त यो होला नि, उहाँलाई पनि त उहाँले पनि त अब सोच्दै हुनु होला नि, उहाँले पनि त सोच्दै हुनु होला। त्यसो भयो सबक त सिक्नु भयो नि उहाँले। यो हामीले सबक सबैले सिक्नु पऱ्यो, सबै वामपन्थी। अब भएको पार्टी फुटाएर लिएर जाने माधव नेपाल, एबा भइराखेको पार्टी आफूले बनाएको पार्टी 15 वर्ष जुन पार्टीको महासचिव भएर यो पार्टी निर्माण गरियो, त्यो मान्छेले के भन्दा अब एमाले काम लाग्दैन, एमाले धुलो चटाउनु पर्छ भनेर अलग पार्टी बनाउँदा हालत के भयो? तर त्यत्रो एमालेको लागि रगत पसिना बनाएको माधव नेपाललाई म एमालेमा छिर्न दिन्न भन्दा त त्यो एङ्गल त्यो पाटोबाट नि छलफल छिर्न दिन्न हो कि पार्टी फुटाउन थालिसकेपछि त छिर्न दिन्न भन्छ नि जसले पनि। जब सारा पार्टी फुटाउनुको लागि डिजाइन अब सिङ फुक्लेपछि एक ठाउँमा आउने अवस्था भयो। त्यसो भएको हुनाले सबैका सिङ फुक्ले के सबैले जुत्ता सिङ फुक्ले अब हो। त्यसो भएर अब सबैले आत्मसमीक्षा गर्नु पर्यो। आत्मसमीक्षा गरेर हिजो 74 सालमा हामी किन त्यति ठुलो पार्टी बन्यौँ, किन त्यति धेरै भोट ल्यायौँ र आज हामी यो ठाउँमा किन पुग्यौँ भन्ने कुरा सबैले बुझ्नु पर्यो। माओवादीले पनि हिजोभन्दा अलिकति चाहिँ के भन्दा 2-4 सिट बढी जित्या त भने अरू के हो त? तर प्रचण्डले त गठबन्धनले धेरै आशातीत सफलता हासिल गर्यो, यो प्रदेश र सङ्घको चुनावसम्म पनि यही गठबन्धन जान्छ भनिसके होइन। उहाँले पनि जतिसुकै गरे पनि तेस्रो हो नि, एमालेको तुलनामा त धेरै सानो नै छ पनि आज हो कि होइन? तर सकिन्छ भने हो नि त, माओवादी त फेरि आयो त पलाएर। जस्तै भन्नुहोस् एमाले पनि त सकिन्छ भने होइन, एमालेलाई धुलो चटाउने भने होइन, जबरजस्त सेकेन्ड पोजिसन छ नि त, जबरजस्त सेकेन्ड पोजिसन छ। यो जबरजस्त सेकेन्ड पोजिसन भनेको फेरि फर्स्ट हुनसक्छ। आउने चुनावमा एमाले एक्लै पनि फर्स्ट हुनसक्छ भन्ने कुराको त यसको सङ्गठन, यसको जनआधार, अहिलेको जनमत, यो यसको सारा कुराले चाहिँ के प्रश्न हुन्छ भन्दाखेरि आउने चुनावमा पनि फेरि एमाले आज चाहिँ के भन्दा त्यो बहुमत ल्याउन नसके भए पनि आउन सक्छ भन्ने कुरो त त्यो पोजिसन एमालेको अहिले पनि छ। तर माओवादीको समाजवादीको त छैन नि, छ र? हो। त्यसो भएर प्रतिस्पर्धा माओवादी समाजवादीसँग कि त्यसरी एमाले हार्यो भनेर उहाँहरूले खुसी मान्नुपर्ने पनि कुनै आवश्यकता छैन। 2-4 सिट जित्यो भनेर खुसी मान्नुपर्ने केही आवश्यकता छैन। तर वाम गठबन्धन सम्भव छ कि छैन अबको प्रदेश र सङ्घको चुनावमा म जान्न खोज्दैछु। तपाईँहरूको पार्टीका केही नेताहरूले प्रचण्ड भेट्न थालेको भन्ने कुरा आयो। पहिलो यसमा दुईवटा कुरा भन्छु मैले, सुन्नुहोस्। पहिलो कुरा नेकपा एमाले आफ्नो शक्तिलाई नै व्यवस्थित गर्ने कुरामा लाग्नुपर्छ। आफ्नो शक्तिलाई नै राम्रोसँग परिचालन गर्ने, राम्रोसँग योजना बनाउने, सबैलाई क्रियाशील बनाउने काममा लाग्नुपर्छ। नम्बर 1 यो निर्णायक कुरा हो, यो निर्णायक कुरा हो, यो सबभन्दा मुख्य कुरा हो, यो नम्बर 1 कुरा हो। नम्बर 2 मिल्न सक्ने जति सम्भव भएका वामपन्थीहरूसित वामपन्थी गठबन्धन बनाएर या तालमेल मिलाएर भन्नुहोस् न। अहिले पनि त माओवादी र एमाले केही ठाउँमा मिले, अहिले पनि माओवादी र काङ्ग्रेस समेत रोल्पामा मिल्नुपर्ने रहेछ नि। एमाले र काङ्ग्रेस समेत पनि मिल्नुपर्ने। काङ्ग्रेस त प्रमुख प्रतिद्वन्दी हो, त्यही रोल्पामा एमाले र काङ्ग्रेस किन मिलायो त? नमिल्नु भनेर किन भन्न सकेन त? माथि केन्द्रले भनेन, भन्ने नीति थिएन हाम्रो। त्यहाँको आवश्यकताले त्यहाँ फाइदा हुन्छ भने कसैसित पनि मिलेर गर्न सकिन्छ, तल मिल्न सकिन्छ, माथि कहीँ गठबन्धन हुन्न भने त्यहाँ सर्कुलर जारी गरेका थियौँ। यसको तात्पर्य के हो भने फेरि पनि हामी आउने चुनावमा मिल्न सक्ने जति शक्तिसँग, मिल्न सक्ने सम्भव शक्तिसँग, अहिले अब फलानु भनौँला तँसित मिल्दैन भन्ने भने के गर्ने? त्यसो भएर जोसँग मिल्न सक्ने सम्भावना हुन्छ तीसित पनि मिल्ने। पहिलो कुरा आफ्नो शक्तिलाई बलियो बनाउने,
आफ्नो शक्तिलाई क्रियाशील बनाउने। काङ्ग्रेससँग पनि मिल्न सकिन्छ होइन त? काङ्ग्रेस त हाम्रो मुख्य प्रतिद्वन्दी हो। तर रोल्पा जस्तो ठाउँमा त फेरि तपाईँहरू काङ्ग्रेससँग पनि मिलेर सङ्घीय चुनाव लड्ने जस्तो पनि देखिन्छ। त्यो अपवाद हो। काङ्ग्रेस फेरि पनि आउने चुनावमा मुख्य प्रतिद्वन्दी हो होइन। लोकतन्त्र जोगाउनको लागि काङ्ग्रेस हाम्रो साथी पनि हो, यो पनि बुझ्नुपर्छ। फेरि यसको अर्थ काङ्ग्रेस शत्रु हो म भन्दिनँ। काङ्ग्रेस हाम्रो चुनावको प्रतिद्वन्दी हो, तर काङ्ग्रेसले जित्नु भनेको पुँजीवादले जित्ने हो। काङ्ग्रेससित मिसिएर चुनाव जित्ने जो साथीहरू हुनुहुन्छ उहाँले कम्युनिस्ट नाम राखे पनि पुँजीवादलाई नै बलियो बनाउने उहाँले काम गर्ने हो, किनकि नेतृत्व काङ्ग्रेस भएपछि कम्युनिस्ट बलियो हुँदैन। त्यसो भएको हुनाले एमाले जित्ने भनेको त कम्युनिस्ट पार्टी जित्ने हो, वामपन्थी विचारले जित्ने हो, समाजवादले जित्ने हो। त्यसो भएर काङ्ग्रेसलाई बलियो बनाउनु भनेको पुँजीवादलाई बलियो बनाउने हो, एमालेलाई बलियो बनाउने भनेको समाजवादलाई बलियो बनाउने हो। यो क्लियर कट कुरा हो। तर अहिले के भयो त भन्दा यो चुनावमा कम्युनिस्ट र आफूलाई समाजवादी भन्नेहरू नै पुँजीवादको पक्षमा गएको हुनाले एमालेलाई अलिकति त्यसले नोक्सान पुर्याएको हो। तर अब सबैले सोच्नु पर्यो, काङ्ग्रेसलाई माधव र केपी ओली फेरि एउटै मोर्चा एउटै पार्टी बनाएर अब आउने चुनावमा लड्ने सम्भावना छ। अहिले पार्टी एउटै बनाउने कुरा अलि टाढाको कुरा हो, तर चाहिँ के भन्दाखेरि चुनावी तालमेल गरेर जाने कुरामा चाहिँ सोच्नुपर्छ। छलफल अगाडि बढेको छ, सोच्नुपर्छ। तर यसको तात्पर्य के भन्दाखेरि एमाले पहिलो नम्बर त आफ्नै शक्तिलाई सुदृढ गरेर छलफल अगाडि बढ्यो कि बढेन? बढ्या त्यो त केही पनि भएको छैन अहिलेसम्म। अब तर सार्वजनिक सञ्चार माध्यमहरूमा त आउन थाल्यो। अब अनौपचारिक रूपमा कसैले व्यक्तिगत रूपमा कोही कुरा गरेका छैन, अलग कुरा हो। तर पार्टीको औपचारिक कुरा मेरो कसैसित पनि कोही कुरा भएको पनि छैन। आवश्यक हो कि होइन? तर चाहिँ आवश्यक देखियो। प्रथम कदाचित उनीहरू फेरि 5 दलीय मोर्चा बनाएर एमाले विरुद्ध आयो भने तपाईँहरू त धेरै गाह्रो होला नि। अब होइन, हामी त मैले त भन्छु नि, हाम्रो पार्टीका 9-10 लाख सङ्गठित सदस्यहरूलाई साँच्चै राम्रोसँग परिचालित गर्ने, सबैलाई परिचालित गर्ने, सबैलाई सक्रिय पार्ने नयाँ योजनाका साथ हामी अगाडि जाने हो भनेदेखि निकै ठुलो शक्ति हो, निकै ठुलो ताकत गठबन्धन जरुरी पर्छ। र अहिलेको अभ्यासबाट पनि के देखियो भनेदेखि चाहिँ हामीले साँच्चै एमालेलाई अझ नयाँ उचाइमा व्यवस्थित गरेर जाने हो भनेदेखि चाहिँ 5 दलीय गठबन्धनलाई पनि चुनावमा जित्न सकिन्छ भन्ने कुरा अहिलेको अनुभवले। तर तपाईँले यसो भनिरहँदा तपाईँहरूको सूर्य चिन्हबाट लडेका राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले एमालेसँग गठबन्धन अब गरिँदैन, उदासीन भयो एमाले, जित्नु पर्ने धेरै ठाउँ गुमाइयो, फाइदा भएन हामीलाई, एमाले उदासीन हुँदा हामीले धेरै कुरा गुमायो। कमल थापाले हेप्न लागे तपाईँहरूलाई? त्यो उहाँको समीक्षा होला, ठिकै छ, उहाँको आफ्नो विचार हो, त्यो ठिकै छ। उहाँको अनुभव, उहाँको चाहिँ के अनुभव प्राप्त गर्नुभयो, उहाँले के गर्ने, उहाँले सोध्ने कुरा भयो। तर हामीले आगामी दिनमा आफ्नो शक्तिलाई सुदृढ गर्ने कुरामा पहिलो ध्यान, दोस्रो कुरो आफूसित मिल्न सक्ने जतिसित मिलेर चुनाव, यो तपाईँहरूको अब लक्ष्य हो। अब अन्तिममा छु, यति कुरा गरिरहँदा तपाईँहरूले 46 सालमा लडेर यो परिवर्तन ल्याउनु भयो, अझै बढी लडेर 62-63मा यहाँसम्म आउनुभयो। अवश्य पनि यो तपाईँहरूको सफलता होला असफलता होला, जनताले के गर्लान् त्यसको छुट्टै बहस होला। तर यो माथि यो चुनावमा केही स्वतन्त्र उम्मेदवारहरूले प्रश्न चिन्ह उठाइदिनु भयो। काठमाडौँ नेपालकै मुटु राजधानी काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेदवार आधाभन्दा बढी मध्ये काङ्ग्रेस र एमाले भन्दा अगाडि छन्। धनगढीमा स्वतन्त्र उम्मेदवारले जितिसके, धरानमा स्वतन्त्र उम्मेदवारले जितिसके, जनकपुरमा त काङ्ग्रेसका बागी हुन्, बागी उठेकाले स्वतन्त्रले जिते। यो तपाईहरुले ल्याएको व्यवस्था परिवर्तन र तपाईहरुको जुन यो तपाईहरुको यो परिवर्तन त्यत्रो रगत बगाएर ज्यान आहुति दिएर ल्याएको परिवर्तनमाथि प्रश्न चिन्ह हो। यसलाई सामान्य रूपमा लिनु भएको छ कि यो असामान्य हो? यसलाई तपाईले बीचमा खण्डन नगर्नु होला, मैले यसको राम्रो जवाब दिन्छु। लोकतन्त्र भनेकै यही हो। लोकतन्त्र भनेको के हो भनेदेखि हरेक नागरिकलाई चुनावमा उठ्ने र चुनावमा भोट हाल्ने, स्वतन्त्र रूपले भोट हाल्ने, आफ्नो मत व्यक्त गर्ने स्वतन्त्रता हुन्छ। चुनावमा ऊ कुनै पनि पदमा उठ्न सक्छ र चुनावमा उसले कुनै पनि उम्मेदवारलाई, कुनै पनि पार्टीलाई, व्यक्तिलाई आफ्नो मत प्रकट गर्न सक्छ। यो लोकतन्त्रको सुन्दर पक्ष हो। र चुनावमा पार्टीहरू पनि उठ्न सक्छन्, सङ्गठित रूपमा पनि उठ्न सक्छन्, असङ्गठित रूपमा पनि उठ्न सक्छन्। लोकतन्त्र भनेको पार्टीहरू मात्रै चुनाव उठ्न पाउने अनि व्यक्ति चाहिँ उठ्न नपाउने हो। र हामीले ल्याएको व्यवस्थाले के भन्छ भनेदेखि कुनै पनि नेपाली नागरिक कुनै पनि चुनावमा ऊ आफू उम्मेदवार बन्न सक्छ। कुनै पनि नेपाली नागरिकले आफूले चाहेको पार्टी, आफूले चाहेको व्यक्तिलाई भोट हाल्न पाउँछ। त्यसमा कुनै पनि नियम कानुनले बन्देज गर्दैन भन्ने हामी लडेर ल्याएको व्यवस्थाले यो भन्छ। त्यो हामीले लडेर ल्याएको व्यवस्थाले गर्दा नि आज बालेन चाहिँ उठ्न पाउनुभयो र भोट पाउनुभयो। ठिक हो, त्यो उठ्न हो, ठिक हो।
कुनै पनि व्यक्ति चुनावमा हाम्रो ल्याएको व्यवस्थाले के भन्छ भने पार्टीहरू मात्रै उठ्ने होइन के, व्यक्ति पनि स्वतन्त्र ढङ्गले चुनाव उठ्न पाउँछ, चुनाव लड्न पाउँछ, त्यसले जित्न पाउँछ। तर दलीय व्यवस्थाको परिभाषा नै बदलिने भयो नि त। दलीय व्यवस्थामा कुनै स्वतन्त्र व्यक्तिले चुनाव जित्नु राम्रो हो? परिभाषा बदलिँदैन बाबा, यो व्यक्तिको अधिकार हो। दलीय व्यवस्थामा स्वतन्त्र व्यक्तिले चुनाव जित्नु भनेको त महेन्द्र पथ हो, महेन्द्रको डक्ट्रिन हो, यो दलहरूले स्वीकारे भन्छन् क्या मान्छेले। किन महेन्द्रलाई गाली? मान्छेले के भन्ने छोडिदिनुहोस्, हामीले ल्याएको व्यवस्थाले तर जान्छ नि त्यता महेन्द्रले ल्याएको पञ्चायत त ठिक रहेछ होइन। हामीले ल्याएको व्यवस्थाले के भन्छ भन्दाखेरि हरेक नागरिक नागरिक चुनावमा उठ्न पाउँछ र चुनावमा भोट हाल्न पाउँछ। तर स्वतन्त्र यसरी व्यापक रूपमा 165 स्थानमा स्वतन्त्र उठेर आए भने पहिलो कुरा यो संवैधानिक अधिकार हो। पहिलो कुरा हामीले ल्याएको यो व्यवस्थाको कुरा हो। त्यो हामीले ल्याएको व्यवस्था अनुसार उहाँहरू पनि उठ्न पाउनुभयो र जित्न पाउनु भएको छ। उहाँहरूले हाम्रो ल्याएको व्यवस्थालाई हामीलाई स्याबासी दिनु पर्यो। त्यो व्यवस्थाले उनीलाई लडेका व्यक्तिहरू थिए र न म यहाँ आएर म स्वतन्त्र भएर पनि म मेयर हुन पाएँ भनेर चाहिँ उहाँहरूले स्याबासी दिनु पर्यो, नम्बर 1। नम्बर 2, अब पार्टीका उम्मेदवारहरूले हार्ने, एउटा सङ्गठित पार्टी छ त्यसका उम्मेदवारले हार्ने व्यक्तिले जित्ने किन भयो भन्ने कुराको चाहिँ पार्टीहरूले समीक्षा गर्नुपर्छ। किन भयो भन्नेमा बाहिर के आयो चर्चा भने दलहरूको अकर्मण्यता, दलहरूप्रतिको वितृष्णा, नेतृत्वप्रतिको जनताको असन्तुष्टि, भ्रष्टाचार, कुशासन, यी सम्पूर्ण कुराको बास्केटले गर्दा दलहरू नेताहरू थिचिए, स्वतन्त्रले जिते। यो फर्किन्छन् क्या फ्ल्यासब्याकमा। नानी मैया दाहालले चुनाव जितेर पञ्चायती व्यवस्था ढल्यो बिम्बको रूपमा पञ्चायतको विरुद्धमा। बालेन शाह चाहिँ यो व्यवस्थाको विरुद्धका एउटा बिम्ब हुन्। अब यो व्यवस्था पनि ढल्छ भनेर के भन्नु? यो कुरा तपाईँको मैले के मान्दिनँ भनेदेखि बालेन शाह यो व्यवस्थाभित्रै चुनाव लडेका छन्। नानी मैया पनि त भित्रै लडेका थिइन् नि। सुन्नुहोस्, बालेन शाह यो व्यवस्था उहाँलाई चाहिँ स्वतन्त्र ढङ्गले चुनाव लड्ने व्यवस्था थियो र न उहाँ उठ्नुभयो र कतिपय ठाउँमा जिते होइन। त्यसो भएको हुनाले यो स्याबासी उहाँले यो व्यवस्थालाई दिनुपर्छ, यो संविधानलाई दिनुपर्छ। र अब जहाँसम्म एउटा चुनौती चाहिँ भयो, यसले के चुनौती भयो भन्दाखेरि अब पार्टीको उम्मेदवारलाई भन्दा स्वतन्त्रले जित्ने भइसकेपछि त्यहाँनिर हाम्रा के कमी कमजोरी थिए भनेर अब तपाईँहरू त्यो समीक्षा गर्ने एमाले पनि यसबारे सोध्नुपर्छ, काङ्ग्रेसले पनि सोध्नुपर्छ, अरू पार्टीले पनि सोध्नुपर्छ। यो एमालेको मात्रै जिम्मेवारी होइन। तर काङ्ग्रेसले त एमाले गल्ती गर्यो, त्यो घानमा हामी पनि पर्यो। एमालेको गल्तीले बालेन शाहलाई जनताले रुचाए, दुई पटक संसद विघटन गर्ने, संसद अवरुद्ध गर्ने, अनि स्वतन्त्र आए, त्यो घानमा हामी पनि पर्यौँ भनेर भनिसक्यो काङ्ग्रेसले। अन्त काङ्ग्रेसको उम्मेदवारले बालेन शाहलाई जित्या भए हुन्थ्यो नि त, किन नजित्या त? जनताले काङ्ग्रेसलाई पनि तपाईँहरूकै घानमा हालिदिएर क्या। हो त काङ्ग्रेसले बुझ्नु पर्यो आफ्नो कमजोरी भयो। त्यहाँ एमाले कमजोरी गर्दा हामीले पनि राजधानीमा धान खाने मुसो चोट खाने भ्यागु त भयौँ भन्छ। त्यो त आफ्नो चाहिँ छाला जोगाउने कुरा मात्रै हो, चौडी जोगाउने कुरा मात्रै हो। त मुख्य रूपमा चाहिँ के भन्दाखेरि पोलिटिकल पार्टीहरूले अब स्वतन्त्र उम्मेदवार ठाउँ ठाउँमा धमाधम जो जित्दैछन् त्यसले चाहिँ के भन्दा एउटा चुनौती पनि हो कि अब हामीले कहाँ करेक्सन गर्नुपर्ने हो, हामीले आफूलाई कहाँ सुधार्नुपर्ने हो, यो समीक्षा गर्नुपर्ने बेला भयो। यो समीक्षा गर्नुपर्छ। तर फेरि के होइन भने नि डेमोक्रेसीमा व्यक्ति पनि स्वतन्त्र ढङ्गले उठ्न सक्छ। नागरिकले पनि, जनताले पनि कहिले के भन्छ भने पार्टीले उठाएको व्यक्ति भन्दा स्वतन्त्र ढङ्गले उठेको व्यक्ति चाहिँ जनताले राम्रो ठान्यो भने भोट हाल्न नपाउने कि नपाउने, त्यति उदाहरण तपाईँले दिनुभयो। अब अन्तिममा यो सिस्टम हामीले ल्याएको सिस्टमको फल हो क्या यो, म भन्दैछु। अब अन्तिममा खैर त्यत्रो संसद अवरुद्ध गर्नुभयो, हजुर 58 दिनको इतिहास त तपाईँहरूले नै रच्या हो उति बेला पनि, त्यसले पनि मात खुवाएर संसद अवरुद्ध गर्नुभयो। तपाईँहरूको माग दुईटा थिए। माधव नेपालका ती सांसदहरूलाई संसद भवनभित्र छिर्न दिन भएन दलका रूपमा, नम्बर 1। नम्बर 2, त्यो हो भनेपछि सभामुखले राजीनामा दिनु पर्यो। त्योभन्दा टस्को मस हामी हुनेवाला छैन, फिर्ता लिनेवाला छैन। हार बिहोर्नुभयो, अचानक संसद अवरुद्ध फिर्ता गर्नुभयो, किन? अब अहिले संसद चलाउन जुन समर्थन गरियो राम्रो गरियो। पहिला किन गरे त? अनि त्यसको उत्तर दिनु पर्दैन। अवरुद्ध किन गरियो? संसदीय दलमा छलफल होला। म दलको सदस्य छैन, संसदीय दलमा छलफल होला। अहिले चाहिँ के भन्दाखेरि जुन गरेको छ त्यो ठिक छ भन्ने मान्छ। चिसै पानीले नुहाउनु हो है? चिसै पानीले होइन, संसद चाहिँ सधैँभरि अब बजेट आउनु लाग्छ। त्यत्रो दिन अवरुद्ध गरेर के नाटक गरे भनेर प्रश्न गर्छन् के जनताहरू। मैले गरे होइन, त्यो पनि संसदीय दलमा त छलफल। गल्ती चाहिँ निरन्तर गर्दै हुनुहुन्छ तपाईँहरू। अनि कहाँबाट चुनाव जित्न सकिन्छ त? अनि यसबारे पनि समीक्षा गर्नुपर्छ। हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण बनाइराख्दिनु। यसको लागि धन्यवाद।